रिसाइक्लेबल हो, रिसाइकल गर्न मिल्छ। तपाईले 10 वर्ष चलाउनुस् अनि त्यसपछि त्यसको चाहिँ त्यो 99% मटेरियलहरु चाहिँ रिसाइकल हुन्छ के। अब तपाईले रिसाइकल गर्दा अथवा म्यानुफ्याक्चर गर्दाखेरि चाहिँ इन्डस्ट्रीले सुन्नु न, रिसाइकल गर्दा अथवा म्यानुफ्याक्चरिङ गर्दाखेरि इन्डस्ट्रीले चाहिँ कुन फ्युल युज गर्छ, कोल प्लान्टबाट इन्डस्ट्रीले चाहिँ इलेक्ट्रिसिटी युज गरेर यदि लिथियम आयन ब्याट्री बनाउँछ भने अब तपाईले भने के हुन सक्छ, अथवा हाइड्रो पावरको इनर्जी युज गरेर इन्डस्ट्रीले चाहिँ म्यानुफ्याक्चर गर्छ भने अब त्यो नहुन सक्छ हैन। सो त्यो इन्डस्ट्रीले चाहिँ कस्तो फ्युल युज गर्छ अथवा कस्तो इनर्जी युज गर्छ भन्ने हो। हजुर अब इलेक्ट्रिसिटी भन्दैमा हैन, ब्याट्री भन्दैमा चाहिँ अब लिथियम आयन मात्रै त छैन नि त, अरु फ्युल सेलहरु पनि छ, इलेक्ट्रिक भेहिकल भन्छ। फ्युल सेल छ, अहिले हाइड्रोजन आइरहेछ। अनि अब त्यो पुरै त्यसमै डिपेन्डेन्सी हुनुपर्छ भन्ने त छैन नि त, लिथियम ब्याट्री आयनको मात्रै भर पर्नुपर्छ भन्ने त छैन नि। अब लिथियम आयन पनि यति सस्तो हुँदैछ, तपाईले त्यो हेर्नु भयो भने कर्भ हेर्नु भयो भने एक्सपोनेन्शियली चाहिँ यो फल भइरहेछ। ब्याट्रीको के रे एनर्जी डेन्सिटी त के रे फसिल फ्युल जस्तो त छैन नि त। छैन, त्यो त मैले अस्ति तपाईलाई देखाइहालेँ नि। अनि त्यो भोल्युमले नै दिदैन के, भोल्युमले नै दिदैन। अब मान्छेलाई लङ ड्राइभ जानु पर्यो भने अब के 30 किलोमिटरमा चार्ज गर्ने ठाउँ खोज्दै हिँड्न मिलेन नि त नि। 30 किलोमिटर हैन नि, अहिले 500 किलोमिटरको गाडी आइसक्यो नि भाइ। 500 सम्म आइसकेको छ, तर 500 सम्म भयो त ढुक्क हो। 500 किलोमिटर नर्मल कारले, एउटा नर्मल कारले अहिलेको उसमा चाहिँ अब आइसी इन्जिनलाई नै चाहिँ रिप्लेस गर्ने चाहिँ भइसकेको छैन। अब 500 किलोमिटर आए पनि कस्ट चाहिँ धेरै नै हाई छ हैन। अब पछि अबको 10 वर्षमा चाहिँ ढुक्क के अबको भने कस्ट चाहिँ तपाईले अब जहिले पनि लाइफ साइकल कस्ट हेर्नु पर्यो के। सुरुमा किन्दाखेरि यो इलेक्ट्रिक चाहिँ महँगो पर्न जान्छ, तर तपाईले लाइफ साइकल कस्ट हेर्ने हो भने 1 किलोमिटर रन गर्नको लागि तपाईको पेट्रोल वाला चाहिँ 10 टाइम्स महँगो हुन्छ। 10 टाइम्स सस्तो। त्यही त, पेट्रोल चाहिँ 10 टाइम्स महँगो हुन्छ के, बिजुली चाहिँ 10 टाइम्स सस्तो हुन्छ। द्याट मिन्स 1 किलोमिटर ट्राभल गर्नलाई 1 रुपियाँ लाग्छ इलेक्ट्रिक कारबाट भने तपाईलाई अर्कोबाट 10 रुपियाँ लाग्छ। त्यो गभर्नमेन्टको प्रतिवेदन छ। भनेपछि इनिशियल कस्ट मात्रै हाई हो, पछिको कस्टहरु कम गर्दा अहिले तपाईले सुन्दर यातायातले किन चाहिँ म 10 रुपियाँमा अरूले 25 रुपियाँ लिइरहेको बेला म 10 रुपियाँमा चढाउँछु मान्छेलाई भनेर किन उसले 10 रुपियाँ चढाइरहेछ त? उसको अपरेटिङ कस्ट हेर्नुस् न, सुन्दर यातायातको अपरेटिङ कस्ट हेर्नुस्। त्यसपछि अरु सुन्दर यातायातको 40 त्यो फ्युलको माइलेज र अनि त्यहाँबाट अर्को कुरो त्यो मेन्टेनेन्स कस्टले गर्दा पनि यसको ओभरअल कस्ट घट्न आउँछ हैन भनेपछि। एक्ज्याक्टली, फ्युलको माइलेज देखि लिएर फ्युलको कस्ट, त्यसपछि फ्युलको मेन्टेनेन्स कस्ट, लुब्रिकेन्ट कस्ट, त्यसको इलेक्ट्रिक तपाईको आइसी हो भने आइसीमा चाहिँ 1600 मुभिङ पार्ट्स, 1600 कि 6000 समथिङ कति भने है, त्यति मुभिङ पार्ट्सहरु हुन्छ आइसी भेहिकलमा। त्यही भएर त्यहाँ धेरै मेन्टेनेन्स गर्नुपर्ने हुन्छ, फ्रिक्वेन्ट मेन्टेनेन्स गर्नुपर्ने हुन्छ। तर इलेक्ट्रिकमा मुभिङ पार्ट्स केही पनि हुँदैन। एउटा मोटर हो, मोटर पनि अब तपाईलाई थाहा छँदैछ, मोटरको पनि त्यति धेरै रिपेयर गरिरहनु पर्दैन, मोटर पनि हब मोटर केही पनि चाहिदैन हैन। सो मेन्टेनेन्स नै एकदमै कम हुन्छ। त्यो ओभरअल हिसाबले गर्दाखेरि चाहिँ त्यति जति पर्न आउँछ, सस्तो पर्छ। त्यही भएर लाइफ साइकल कस्ट हेर्ने हो भने 2-3 वर्षमा पे ब्याक हुन्छ। इनर्जी स्टोरेजमै आएर अड्किरहेको रहेछ इभी पनि, इनर्जी धेरै स्टोर गर्न सक्दैन नि त अहिले। त्यो पनि प्रब्लम होइन, त्यही त मैले भने नि, यो चाहिँ ब्याट्री ओन्ली आउनु भन्दा अगाडि चाहिँ हाइब्रिड थियो, किनभने त्यो इनर्जी स्टोरेजको प्रब्लम थियो त्यतिखेर। हाइब्रिड भनेपछि आइसीबाट पनि चल्ने, त्यसपछि नपुगेको बेलामा ब्याट्रीबाट चल्ने, अथवा ब्याट्रीबाट चल्ने नपुगेको बेलामा पेट्रोलबाट चल्ने थियो। अब चाहिँ ब्याट्रीमा यस्तो खालको तपाईले मैले भनिसकेँ तपाईलाई हैन, अहिले सबैभन्दा धेरै रिसर्च एन्ड डेभलपमेन्ट भनेको पैसा भनेकै ब्याट्रीमा छ। त्यति धेरै रिसर्च भइरहेछ, बिलियन्स रुपियाँको चाहिँ रिसर्चहरु भइरहेछ। ब्याट्री यति लिथियम आयन पनि अब यति एउटा स्टेजको आइसक्यो, यति एडभान्स आइसक्यो। अब तपाईँ टेस्लाको हेर्नुस् न, टेस्लाले अस्ट्रेलियामा कति ठुलो एउटा प्लान्टै खडा गरेछ हैन, लिथियम आयन ब्याट्री चाहिँ म्यानुफ्याक्चर गर्ने। उसले चाहिँ मेगावाटको 110 मेगावाटको हैन, 110 पनि हैन, अराउन्ड 600 मेगावाट समथिङको त इनर्जी उसले स्टोरै गर्छ। हाम्रो नेपालको जति इलेक्ट्रिसिटी छ त्यो बराबरको इनर्जी त उसले ब्याट्रीमा स्टोर गरिरहेछ। त्यो त्यताको डिस्ट्रिब्युसनको लागि नि युज गर्छ हैन सर। अस्ट्रेलियामा त उसले हरेक घरहरुमा पनि उ गरेको छ, के भन्छ रे, एउटा सोलर छ। अब त्यो त छुट्टै कुरा हो। त्यसपछि अब लिथियम आयन ब्याट्रीको अब केही वर्ष, अबको 10-15 वर्ष लिथियम आयन ब्याट्रीमा चल्छ। त्यसपछि ब्याट्रीको अर्को रिभोल्युसन आउँछ।
यो ग्राफिनहरू युज गरेर अर्को ब्याट्रीहरू आउँछ त्यसपछि झन् अब कहाँ पुग्छ दुनियाँ अब फ्युल सेल हेर्नुहोस् त्यतिखेरसम्म हाइड्रोजन आइसक्छ होइन नेपालमा पनि हाइड्रोजनको रिसर्च भइरहेछ सो अल्टिमेट भनेको इलेक्ट्रिक भेहिकल नै हो कि मेरो चाहिँ अहिलेसम्मको कन्क्लुजन चाहिँ अब नेपाल जस्तो देशमा अब हेर्नुहोस् त सबै कुरा चाहिँ इन्डियाबाट लिएर आउनुपर्छ पेट्रोल डिजल एभ्रिथिङ अब हामीसँग हाइड्रो रिच सोलर हामीसँग छ दुनियाँ चिज छ नेपालमा झन् मस्ट नै पर्ने चिज हो यो अटोमोबाइल त अटोमोबाइल होइन तर उसमा अचेल प्लेनमा पनि रिसर्च भइरहेको रहेछ इलेक्ट्रिक युज गरेर ब्याट्रीहरू युज गरेर चलाउनलाई प्लेन पनि तपाईँको अबको 10 वर्षमा तपाईँको अटोमोबाइलको इन्डस्ट्री पुरै चेन्ज हुन्छ के त्यो सिफ्ट नै हुन्छ अहिले जति पनि इन्डस्ट्रीहरू छ त्यो सबै कोल्याप्स हुन्छन् जस्तै अहिले जति पनि पेट्रोल गाडीहरू डिजल गाडी बनाउँछन् त्योहरू सबै कोल्याप्स हुन्छ सबै नयाँ नयाँ इन्डस्ट्रीहरू आउँछ अब तपाईँले केही वर्षमा सबै नयाँ नयाँ मोडलका नयाँ नयाँ ब्रान्डका नयाँ नयाँ गाडीहरू देख्न पाउनुहुन्छ यो अटोमोबाइल इन्डस्ट्रीहरू पनि पुरै सिफ्ट भइरहेछ तपाईँ वेबसाइटमा हेर्नुहोस् न जस्तै तपाईँको चाहिँ BMW को वेबसाइटमा हेर्नुहोस् होइन यिनीहरूले चाहिँ हामी चाहिँ बाई 2040 यो चाहिँ आइसी भेहिकल चाहिँ म्यानुफ्याक्चरै गर्दैनौँ उनीहरूले डिक्लेयरै गरिसक्यो अहिले जति छ 2040 मात्र 2040 पछि उनीहरूले चाहिँ म्यानुफ्याक्चरै गर्दैन अब त्यो सस्टेनै हुन सक्दैन होइन सबै इलेक्ट्रिकमा गइसकेको हुन्छ त्यतिखेर किनभने युरोपमा 2050 पछि युरोपमा त अब तपाईँको यो चाहिँ पेट्रोल डिजलबाट चाहिँ के चलाउनै पाइँदैन 100% रिन्युअल हुँदैछ युरोप सो अब कारहरू सबै त्यसरी सिफ्ट हुँदैछ तर यसमा लिडिङ चाहिँ टेस्लाले खेल्ने भयो कि लिडिङ रोल चाहिँ टेस्लाले यस्तो नगर्दै टेस्ला त अब यसको चाहिँ अब कुरै नगरौँ टेस्लाको त उसले अब संसारभरलाई इन्टरनेट कम्पिटिटरहरू हाबी हुँदैछ नि सर डन्नै छ नि अहिले भएको अटोमोबाइल कम्पनीहरू पनि पुरै सिफ्ट गरेर कस्तो कस्तो टेक्नोलोजी भित्र थालिसक्यो सर त्यही त उनीहरू पुरै सिफ्ट भइसक्यो त्यहाँबाट टोयोटाले पनि कस्तो कस्तो निकालिसकेको छ अहिले सिफ्ट नहुने हो भने त्यो इन्डस्ट्री सबै कोल्याप्स हुन्छ यस्तो छ त्यो त अनि अझै जापानले त धेरै जस्तो फोकस चाहिँ उता हाइड्रोजनतिर फोकस गरिरहेको रहेछ के हो जापानमा जानेर अब रिन्युअल इनर्जीको सोर्सहरू धेरै हुन्छ त्यहाँनिर हाइड्रोजन अस्ट्रेलिया जापान यस्तो देशहरू हाइड्रोजन जापानमा त तपाईँ आजको डेटमा हेऱ्यो भने पनि जति पनि यो चाहिँ फ्युल स्टेसन भन्दा जस्तै हामी पेट्रोल पम्प भन्छौँ पेट्रोल पम्प भन्दा धेरै चाहिँ त्यहाँनिर चार्जिङ स्टेसनहरू छ इलेक्ट्रिक भेहिकल चार्जिङ स्टेसनहरू हामी कहाँ चाहिँ अब चार्जिङ स्टेसन हातले गर्न सक्ने 5वटा 10वटा छ होइन 15-20वटा पुग्यो होला अहिलेसम्म तर त्यहाँनिर चाहिँ पेट्रोल पम्प भन्दा चार्जिङ इभी चार्जिङ स्टेसनहरू धेरै छ ओके अब हामी चाहिँ बायोग्यास अब मैले यो थ्योरीको पार्टहरू धेरै भने होइन अब थ्योरी चाहिँ म अलिअलि स्किप गर्दै जान्छु मेन कुराहरू त्यही नै हो तपाईँले बुझिसक्नुभयो यो सरल पढ्दाखेरि पनि बुझिन्छ मेन कुरा चाहिँ मैले अब तपाईँलाई डिजाइनमा चाहिँ फोकस गराउँछु है ओके यहाँसम्म भयो है यो चार्टको बारे मैले हिजो भने है यो चार्टले चाहिँ के हुन्छ कस्तो बायोमासको प्रोपर्टी कस्तो हुन्छ र त्यहाँबाट कति ग्यास निस्किन्छ भन्ने कुरा यसले दिन्छ है ओके अब नेपालमा बायोग्यास कस्तो कस्तो छ त कस्तो कस्तो टेक्नोलोजी छ नेपालमा कस्तो कस्तो हुन्छ बायोग्यास भन्ने कुरा अब म सरल भनिदिन्छु है ल हेर्नुहोस् त अब यो बायोग्यासको अब यो अघि मैले उताको फिगर देखाएँ त्यही नै हो यहाँ चाहिँ डाइमेन्सन सहितको छ होइन कति इनलेट कत्रो हुनुपर्छ डोम कत्रो हुनुपर्छ एउटा प्रोटोटाइप नै छ र यो मैले भनिहालेँ मिथेन चाहिँ 80% चाहिँ बायोमासमा चाहिँ 80% मिथेन हुन्छ र 80% चाहिँ यो अरू ग्यास हुन्छ भने यसमा मेन प्रब्लम के भने यो चाहिँ यस टु यस चाहिँ अलिकति डेन्जर हुन्छ होइन यो यस टु यस चाहिँ फिल्टर गर्नुपर्ने हुन्छ अनि त्यसपछि अर्को चाहिँ CO2 र यस टु यस चाहिँ अब हामीले चाहिँ घरमा डाइरेक्टली बायोग्यास यसरी आएको बायोग्यासलाई डाइरेक्ट हाम्रो किचनमा युज गर्छौँ तर अब कमर्सियली युज हुने बायोग्यासमा चाहिँ यो यस टु यस CO2 यो यस टुहरू सबै फिल्टर आउट हुन्छ यो फिल्टर आउट भएर यो क्लिन मिथेन मात्र अब बोटलिङ गरेर बिक्री हुन्छ है म तपाईँलाई बोटलिङ प्लान्ट एउटा देखाउँछु को मुभी हेरेर बसिरहेको छ क्या को यो सर म होइन या मेरो साइडबाट आवाजहरू आइरहेछ
साउथ इन्डियन मुभी हेरेर आएको छ क्या अरू दसीले मोबाइल चाहिँ यता लगाइदिएर अनि मुभी हेरेर बस्ने क्या तपाईँहरूले म यो भिडियो चाहिँ रेकर्ड नगर्नु पऱ्यो क्या भिडियो रेकर्ड गरेपछि सबै विद्यार्थीहरू चाहिँ अब डिस्ट्र्याक्ट हुन थाल्ने भए भिडियो छँदैछ भनेर रोदसीको भाइ होला हाँ रोदसीको भाइले हेरे ए अच्छा अनि भिडियो चाहिँ राति सुत्ने बेला हेर्ने अब अहिले चाहिँ अब अरू नै काम गरौँ भन्नेतिर पनि लाग्यो होला फेरि त्यस्तो भयो भने म यो भिडियो नै बन्द गरिदिन्छु फेरि है ओके अब यो हेर्नुहोस् त यो एबिसीले यो यस्तो खालको डिजाइन दिन्छ यो हेर्नुहोस् त यहाँनिर यो चाहिँ डोम भयो होइन यो के अरे इनलेट कताबाट हुन्छ यो चाहिँ सेक्सन भ्यू भयो यो चाहिँ टप भ्यू भयो कम्पोस्टको चाहिँ अब खाडलहरू चाहिँ एउटादेखि दुईवटा हुनसक्छ यसरी आउने यो डिजाइन ठ्याक्कै दिइसकेपछि अब यही डिजाइनै ठ्याक्क डुप्लिकेट हुन्छ यही डिजाइन नै इम्प्लिमेन्ट हुन्छ यो तपाईँले बायोग्यासको सामान्य ट्रेनिङ लिएको मान्छेलाई तपाईँले यो फिगर देखाइदिनु भयो भने उसले भटाभट एउटा बायोग्यास प्लान्ट बनाइहाल्छ एकदम सिम्पल छ यो डिजाइन हामी पनि पढ्छौँ यो कति हुनुपर्छ भन्ने कुरा म तपाईँहरूलाई सिम्पल सिकाउँछु अब यसमा हेर्नुहोस् त यो कम्पोनेन्ट के हुन्छ भनेर यो ग्राउन्ड लेभल हेर्नुहोस् बेसिकली सबै चिजहरू चाहिँ यो अन्डरग्राउन्ड नै हुने भयो जस्तै यो डोम भयो बायोग्यासको डोम यहाँनिर ग्यास कलेक्सन हुन्छ यतापट्टि डाइजेस्टर भयो त्यसपछि यो इनलेट भयो होइन यसरी चाहिँ अब हाम्रो किचनसम्म जाने भयो त्यसपछि यो पाइप कति हुनुपर्छ हेर्नुहोस् त यसको स्लोप चाहिँ लेस देन 2% स्लोप हुनु पर्यो हैन यो पाइप यो हाम्रो इनलेटदेखि हाम्रो जुन भान्सासम्म जाने त्यसपछि यो वाटर ड्रेन भल्भ भनेको यहाँनिर यसमा चाहिँ वाटर भ्यापर पनि हुन्छ हैन त्यही भएर तपाईले यहाँनिर यहाँ एउटा खाल्टो बनाएको हुन्छ यो खाल्टोमा चाहिँ कहिलेकाहीँ चाहिँ तपाईले खोलेर हेर्यो भने यहाँ पानी भरिएर बसेको हुन्छ यो पानी बेला बेला निकाल्नु पर्ने हुन्छ है सो यसमा भएको वाटर चाहिँ यहाँनिर ड्रेन हुन्छ अनि प्योर ग्यास चाहिँ हाम्रो चाहिँ किचनतिर जान्छ सो यो कम्पोनेन्टहरु चाहिँ यो हो है अब यहाँ माथि देखिने ग्राउन्डबाट माथि देखिने भनेको यो पार्टहरु मात्र हो अरु सबै अन्डरग्राउन्ड हुन्छ त्यसपछि यो त अब घर भित्रको पार्ट भइहाल्यो ल हेर्नुस् कन्स्ट्रक्सन कति यो इनिशियल फेज देखि नै छ पहिला यस्तो खाल्टो खन्नु पर्यो हैन अब यो कत्रो साइज हो त्यो डिजाइन अनुसार 4 घनमिटर हो कि 6 घनमिटर हो कतिको खाल्टो खन्नु पर्यो त्यसपछि यसमा अब वाल लगाउनु पर्यो अब यो वाल कसरी लगाउने भन्ने कुरा यो कुन टाइपको बायोग्यास हो यसमा डिपेन्ड गर्छ हैन ब्रिक मेसिनरी ब्रिक लगाउने हो कि कंक्रिट गर्ने हो कि भन्ने कुरा यसरी बनाउनु पर्यो त्यसपछि यो डोम यसरी बन्छ है यो दिन त सेमी सर्कुलर यो डोम यहाँनेर चाहिँ ग्यास स्टोर हुन्छ यसको तलपट्टि चाहिँ यहाँनेर चाहिँ यो चाहिँ डाइजेस्टर भयो यो मिक्स गर्ने यो चाहिँ मिक्सर यस्तो हुन्छ मिक्स पिट अब यहाँ हातले यसरी तपाईले घुमाउने हैन अघि मैले तपाईलाई एउटा यो देखाए नि यो वाटर ड्रेन भल्भ यो पोर्सन भनेको चाहिँ यहाँ देखियो यो यहाँ पाइप यसरी गइराछ यो किचनतिर यसरी पाइप जान्छ यो चाहिँ बेला बेलामा खोल्न मिल्ने हुनु पर्यो यहाँबाट पानी भरिराछ भने तपाईले बेला बेलामा निकाल्नु पर्ने हुन्छ त्यसपछि अब यो डाइजेस्टेड स्लरी चाहिँ यताबाट जाने भयो है यसरी बायोग्यास हेर्नु न अब जमिन माथि के देखिन्छ तपाईले यहाँ खेतीपाती गर्न मिल्छ तरकारी सरकारी रोप्न मिल्छ अब जमिन माथि देखिने भनेको यो पनि अब यो पुरै भर्न पनि मिल्छ हैन यसलाई एउटा स्ल्याब राखेर वरिपरि भर्न मिल्छ यो एउटा इनलेट यो आउटलेट पाइपको आउटलेट र यो एउटा मिक्सर मात्र देखिन्छ प्राय अरु सबै जमिन मुनि नै हुन्छ अब र मटेरियल के चाहिने रहेछ अब यो बायोमासको एउटा त फेडस्टक चाहियो एनिमल डङ पोल्ट्री वेस्ट जे पनि हुन सक्ने भयो है यो चीजहरु भयो त्यसपछि एउटा प्रिन्सिपल के हो बायोग्यास इज अ प्रोड्युस एज अ रिजल्ट अफ एनारोबिक डिकम्पोजिसन यसको बारेमा मैले तपाईलाई धेरै कुरा भनिसके है कन्स्ट्रक्सन के चाहियो एउटा मिक्सिङ ट्याङ्क चाहियो मैले देखाइहालेँ अघि हैन त्यसपछि इनलेट च्याम्बर चाहियो मेन भनेकै यो डाइजेस्टरको भोल्युम कति हुनुपर्छ भनेर अब हामीले डिजाइन गर्छौं त्यसपछि आउटलेट च्याम्बर चाहियो र यो चाहिँ ओभरफ्लो ट्याङ्क यहाँ जुन चाहिँ डाइजेस्टेड बायोस्लरी आएर स्टोर हुने पार्ट भनेको चाहिँ ओभरफ्लो ट्याङ्क भयो त्यो ट्याङ्क चाहिँ बेला बेलामा फिल भइसकेपछि हामीले त्यसलाई खाली गर्नुपर्ने हुन्छ अनि त्यो स्लरी चाहिँ एज अ बायो फर्टिलाइजर केमिकल के अरे अर्ग्यानिक फर्टिलाइजर युज गर्न सकिन्छ वर्किङ प्रिन्सिपल हेर्नुहोस् है हुन त मैले अगाडिको स्लाइडमा पनि भने यो पोइन्ट बाइ पोइन्ट हेर्नुहोस् कसरी बायोग्यासले कसरी काम गर्छ भन्यो भने तपाईले यो कुरा लेख्नु पर्यो द भेरियस फर्म अफ बायोमास आर मिक्स विथ एन इक्वल क्वान्टिटी अफ वाटर इन द मिक्सिङ ट्याङ्क भनेको 1:1 रेसियोमा चाहिँ जस्तै काउडङ हो भने काउडङलाई 1:1 रेसियोमा चाहिँ मिक्स गर्नु पर्यो है त्यसरी मिक्स गरिएको स्लरी इज फेड इन्टु द डाइजेस्टर थ्रु अ इनलेट च्याम्बर त्यहाँबाट डाइजेस्टरमा जाने भयो When the digester is partially filled with the slurry, the introduction of slurry is stopped and the plant is left unused for about 2 months. सुरुमा चाहिँ यो कस्तो हुन्छ भने बायोग्यास फर्स्ट टाइम युज गर्दाखेरि चाहिँ तपाईलाई एटलिस्ट 2 महिनासम्म चाहिँ त्यतिकै राख्नुपर्ने हुन्छ तपाईले यो चाहिँ बायोमास चाहिँ इनपुट दिइसकेपछि 2 महिनासम्म चाहिँ त्यसलाई सर्टेन टाइम लाग्छ
2 महिनापछि अलिअलि ग्यास निस्किन थाल्छ त्यसपछि तपाईले डेली फिड गर्ने डेली चाहिँ ग्यास युज गर्ने गर्न सकिन्छ है सो एटलिस्ट चाहिँ 2 महिना चाहिँ त्यसलाई त्यतिकै रहन दिनुपर्छ ड्युरिङ दिस 2 months एनारोबिक ब्याक्टेरिया यस्तो यस्तो हुन्छ 2 महिनासम्म चाहिँ अब बायोमास चाहिँ फर्मेसन हुन्छ भनेर भन्छ as more and more biogas starts collecting the pressure exerted by the biogas forces the spent slurry into the outlet chamber यो मैले हिजो भने हैन धेरै बायोग्यास भयो भने चाहिँ त्यसले चाहिँ प्रेसर तलपट्टि स्लरीमा चाहिँ प्रेसर एक्जर्ट गर्छ त्यसपछि अब डाइस्टेट स्लरी चाहिँ बाहिरबाट निस्किन्छ र चाहिँ ओभरफ्लो ट्याङ्कबाट जाने भयो त्यसलाई हामीले अब स्पेन्ट स्लरीज म्यानुअली रिमुभ गर्ने पर्ने कुरा यसले भन्यो हैन त्यसपछि ग्यास बल्ब हुन्छ यसलाई चाहिँ पाइपलाइनबाट हाम्रो चाहिँ घर घरमा अथवा किचनमा चाहिँ पठाउन सकिन्छ ओके अब टाइप्सहरु हेर्नुस् है बायोडाइजेस्टरको टाइप्सहरु कस्तो कस्तो हुने रहेछ भनेर यो मैले मास्टर्स पढ्दाखेरि यो मेरो नोट मैले यसको चाहिँ स्न्यापशट राखेँ है ठ्याक्कै यही मैले नभेटाएर सजिलो एउटा चाहिँ फ्लोटिङ ड्रम टाइपको डाइजेस्टर हुन्छ यो अलि पुरानो टेक्नोलोजी हो आजकल मैले यो युज गरेको यहाँ नेपालमा चाहिँ युज भएको मैले देखेको छैन हैन यो सो नट कमनली युज इन नेपाल यहाँ नेपालमा मैले युज भएको देखाएको छैन त्यही यस्तो हुन्छ भनेर तपाईले चाहिँ बुझ्नु पर्यो सो अरु बेसिक कुरा सबै सेम नै हो हेर्नुस् त यहाँ यो मिक्सिङ पिट भयो ग्राउन्ड लेभल भयो दिस इज इनलेट पाइप यो इनलेट पाइपलाई चाहिँ सपोर्ट गर्ने यो चाहिँ सपोर्ट पायर भयो हैन सपोर्ट पाइप भयो त्यसपछि यो एउटा पार्टिसन वाल हुन्छ यो चाहिँ मिक्स होस् भनेर यो डाइरेक्ट यो राखे भने चाहिँ यहाँ यो स्लरीहरु चाहिँ यो चाहिँ मिक्सिङ हुनको लागि सजिलो हुन्छ हैन यो बाहिरको मेसनरी वाल भयो यो आउटलेट पाइप भयो सबै चिज क्लियर छ यसमा एउटा यसको चाहिँ स्पेसिफिक फिचर्स के भने यो ग्यास कलेक्टर छ यो डोम छ यो चाहिँ ग्यास कलेक्टर जो यो चाहिँ फ्लोटिङ हुन्छ अघि मैले देखाएकोमा चाहिँ फिक्स नै हुन्छ जस्तै मैले अहिले त्यो एउटा कन्स्ट्रक्सन साइटको देखाएँ सबै चिज कङ्क्रिट भयो सबै चिज फिक्स नै भयो यो एउटा फ्लोटिङ ड्रम टाइपको डाइजेस्टरमा चाहिँ यो चाहिँ स्टिलको हुन्छ फलामको हुन्छ हैन फलामको एकदम थिन प्लेटको हुन्छ अनि यो चाहिँ स्लरीमा चाहिँ फ्लोट भएर बसेको हुन्छ है फ्लोटिङ भएर बसेको हुन्छ सो यहाँबाट हामीले ग्यास निकाल्नु पर्यो अब यो चाहिँ कसरी फ्लोट हुन्छ भने यदि यहाँनिर ग्यास चाहिँ धेरै प्रडक्सन भयो भने यो चाहिँ माथि जाने भयो यसको प्रेसरले गर्दा यो चाहिँ माथि माथि तल गरिरहन्छ सो माथि गयो भन्नुको मतलब तपाईले चाहिँ ग्यास चाहिँ धेरै रहेछ भन्ने कुरा बुझिन्छ अनि यो तल झर्यो भनेपछि ग्यास चाहिँ कम भयो भन्ने कुरा बुझिन्छ अनि ग्यासको लेभल चाहिँ क्लियरली थाहा हुन्छ कति छ भन्ने कुरा चाहिँ यो हेरेर थाहा हुन्छ है सो यस्तो खालको फ्लोटिङ डम भयो सो स्टिल डम बेसिकली यसमा युज हुन्छ हैन इट मुभ्स अप्स एन्ड डाउन यो चाहिँ तलमाथि हुन्छ अरु चीज चाहिँ सबै फिक्स नै हो 10 सेन्टिमिटरको चाहिँ 10 सेन्टिमिटरसम्म चाहिँ तलमाथि गर्ने रहेछ अब त्यहाँ एउटा स्केल हुन्छ त्यो स्केल हेरेर थाहा हुन्छ कति तलमाथि गइरहेछ भन्ने कुरा अनि कति ग्यास छ भन्ने कुरा चाहिँ यसको थाहा हुन्छ है र कमनली युज चाहिँ हुँदैन यो अब यसको किनभने यसको चाहिँ डिसएडभान्टेज हेर्नु यति धेरै डिसएडभान्टेज छ सजिलो छ अलिकति कन्स्ट्रक्सन गर्न सजिलो छ यसको चाहिँ एडभान्टेज पार्ट भयो तर यसको डिसएडभान्टेज भनेको चाहिँ यो चाहिँ स्टिल युज भएको हुनाले यो चाहिँ करोसिभ मटेरियल भयो कोरोजन आउन सक्छ यसको लाइफ पनि कम हुन्छ फ्लोटिङ ड्रम्स मेड अफ ग्लास फाइबर युज गर्न सकिन्छ त्यो स्टिलको सट्टामा तर अब यो एकदम एक्सपेन्सिभ हुन्छ हजुर त्यो अहिलेको त्यो फिगरमा चाहिँ यतापट्टिको स्पेन्ट स्लरी वाला थियो नि त्यहाँबाट चाहिँ बाहिर निस्किने हो यो चाहिँ डाइजेस्टेड स्लरी चाहिँ यहाँबाट बाहिर निस्केर अनि यो चाहिँ बायो फर्टिलाइजर एज अ बायो फर्टिलाइजर युज गर्न सकिन्छ यहाँबाट भित्र पठाउने यहाँबाट बाहिर निस्किने ग्यासले गर्दा त्यो मासतिर गएको वाला पार्ट जुन छ अनि त्यो भन्दा सँगसँगै ओभरअल सबै पार्ट भित्र भरिसके पछाडी अनि बल्ल बाहिरतिर निस्किन थाल्ने हो एक्ज्याक्टली जब यहाँ ग्यास हुन्छ नि यो यहाँ ग्यास भएपछि यो ग्यासले चाहिँ तलपट्टि प्रेस गर्छ हैन त्यो ग्यासको प्रेसरले चाहिँ यहाँ भएको स्लरी चाहिँ बाहिरबाट निस्किन्छ के अब यहाँनिर त बन्द हुन्छ यताबाट जान सक्दैन यो बन्दै राखेको हुन्छ हैन यो खोल्ने त्यसपछि यहाँनिर एउटा स्ल्याब हुन्छ अरु बेला बन्द गरेर राख्ने त्यसपछि जब हामी मिक्स गर्छौं त्यतिखेर खोल्ने त्यसपछि यो इनपुट गर्ने त्यसपछि अरु बेला पनि बन्द गरेर राख्ने त्यो प्रेसरले गर्दाखेरि चाहिँ अब यतातिर बाहिरतिर निस्किन्छ अब यो लेभल डिजाइन अनुसार छ है यो मैले यहाँ 2-3 टाइपहरु देखाउँछु तपाईलाई यसको लेभल कतिमा हुनुपर्छ यो लेभल छ नि अहिले एउटै लेभलमा तपाईले देख्नु भयो हैन ग्राउन्ड लेभलमा एउटै देख्नु भयो सो यो लेभल कहाँनेर हुनुपर्छ भन्ने कुरा चाहिँ यो कुन टेक्नोलोजी युज गर्ने कुन डिजाइन युज गर्ने भन्ने अनुसार हुन्छ सर यो नेपालमा चाहिँ किन युज नभएको त्यही त यहाँ मैले यसको ड्रब्याक भने नि हैन त यो चाहिँ एउटा चाहिँ स्टिलको चाहिँ त्यो यो जुन पार्ट छ नि त्यो ग्यास होल्डर
त्यो चाहिँ स्टिलको हुने भयो हैन, त्यो चाहिँ करोसिभ पनि हुने भयो, त्यसको लाइफ पनि कम हुन्छ। र अब यो इजिली तपाईँको गाउँघरमा युज के अरे गाउँघरमा अभाइलेबल नहुन पनि सक्छ। अब सिमेन्ट बालुवा भनेको चिज त प्रायः सबै ठाउँमा पाउने कुरा भयो हैन, कङ्क्रिट त पाउने कुरा भयो। सो अहिले चाहिँ त्यस्तो खालको युज हुन्छ, यो त्यति धेरै युज हुँदैन। अब त्यो यदि करोजन एभोइड गर्ने हो भने यस्तो ग्लास फाइबर चाहिँ युज गर्न सकिन्छ, तर यो चाहिँ के हुन्छ एक्सपेन्सिभ हुन आउँछ हैन, त्यो हाम्रो चाहिँ सिम्पल भन्दा एक्सपेन्सिभ हुन आउँछ। सो अरू डिसएडभान्टेजहरू हेर्नुहोस् है। तर यसको एउटा फाइदा चाहिँ के हो भने यसमा चाहिँ यो कन्स्टेन्ट ग्यास प्रेसर, ग्यासको प्रेसर चाहिँ कन्स्टेन्ट हुन्छ। सरी, जुन यहाँनिर चाहिँ जुन यो हाम्रो आउटलेटमा जुन ग्यास प्रेसर हुन्छ त्यो ग्यास प्रेसर चाहिँ कन्स्टेन्ट हुन्छ, किनभने यो आफैमा तलमाथि गर्ने भएको हुनाले यहाँ ग्यास जति छ त्यो अनुसार यो आफैमा तलमाथि गर्ने हुनाले यो प्रेसर चाहिँ कन्स्टेन्ट हुन्छ। तर अरू यो फिक्स्ड डोममा चाहिँ यहाँको ग्यास जति छ त्यो अनुसारको यहाँ प्रेसर चाहिँ फेरि भेराइ हुनसक्छ है। तर एज पर हाम्रो युज अनुसार चाहिँ हामीलाई चाहिँ कन्स्टेन्ट प्रेसर चाहिन्छ। यसको फाइदा चाहिँ एउटा त्यो हो, अरू धेरै यसको बेफाइदाहरू छन्, त्यही भएर यो बेसिकली युज हुँदैन है। अब यस्तो खालको युज हुन्छ हेर्नुहोस्। सो दिस इज फ्लोटिङ टाइपको भयो हैन, पुरानो टाइपको भयो। अब यो चाहिँ फिक्स डम र फ्लोटिङ डम। अब फिक्स डम पनि धेरै त मोडलहरू छ। एउटा हेर्नुहोस् त यो चाइनिज मोडल, यो सिम्पल इनलेट हैन। अब यहाँ अब यो चाहिँ फिक्स भयो। अघिल्लो केसमा यो चाहिँ एउटा फ्लोटिङ टाइपको ग्यास होल्डर हुन्थ्यो भने यो चाहिँ अब के भयो त फिक्स भयो। अरू चिजहरू सबै त्यही नै हो। त्यसपछि यसको यो बटम जुन छ नि, यो बटम चाहिँ अब कसरी कुनैको चाहिँ यो चाहिँ फ्ल्याट हुन्छ, कुनै मोडलको कुनै डिजाइनको यो फ्ल्याट हुन्छ। तर यो चाइनिज मोडलको यो पनि एकदमै पुरानो मोडल हो, 1930s मा उनीहरूले डेभलप गरेको। त्यसमा चाहिँ यिनीहरूको चाहिँ कर्भ, यो चाहिँ कर्वेचर टाइपको बटम छ। सो यो बटम हेरेर पनि यो कुन टेक्नोलोजी हो भन्ने कुरा थाहा हुन्छ। र यो बटम अनुसार चाहिँ कतिको सस्तो महँगो अब यो कन्स्ट्रक्सन गर्न कतिको टाइम लाग्ने, कति कस्ट लाग्ने भन्ने कुरा पनि यसको चाहिँ यो डिजाइन अनुसार हुन्छ। त्यसपछि यो वालहरू केले बनेको हैन, ढुङ्गाले बनेको हो कि इटाले बनेको हो कि अथवा एकदमै सस्तो टाइपको त यो बाँसले पनि बन्ने रहेछ हैन, यस्तो कुराहरू अनुसार हुन्छ है। कङ्क्रिट डोम हुने भयो यसमा चाहिँ फर द ग्यास स्टोरेज। अरू कुराहरू सबै सेम नै हुने भयो र योभन्दा इकोनोमिकल हुने भयो। र यसमा चाहिँ अघिको जस्तो चाहिँ मुभिङ पार्ट्सहरू नभएको हुनाले वेयर एन्ड टेयर नहुने भयो। अघि चाहिँ यहाँनिर मुभिङ पार्ट्स थियो, यसमा चाहिँ मुभिङ पार्ट्स नहुने भयो। त अब स्टिल नभएको हुनाले नो रस्टिङ पार्ट्स, अनि लाइफ पनि यसको बढी हुने भयो। सबै अन्डरग्राउन्ड कन्स्ट्रक्सन हुन्छ हैन, सबैले एफोर्ड गर्न सक्ने सस्तो हुने भयो हैन। तर यसको एउटा डिसएडभान्टेज चाहिँ के हो त, यो ग्यास प्रेसर चाहिँ अब भेराइ हुनसक्छ। त्यही भएर यहाँनिर प्रेसर रिड्युसर अथवा यस्तो बल्बहरू चाहिँ प्रेसर, अघि मैले देखाएँ एउटा प्रेसर रिड्युसिङ बल्ब, त्यस्तो बल्बहरू चाहिँ युज गर्नुपर्ने हुन्छ। त्यो सस्तो हुन्छ, त्यो सिम्पल छ। त्यसपछि अब नेपालमा युज हुने मोडल यो चाहिँ यो मोडल पनि नेपालमा छैन है, यो मोडल पनि युज हुँदैन। यो नेपालको आफ्नै मोडल छ। जिजिसी भनेको गोबर ग्यास कम्पनी, नेपालको एउटा गोबर ग्यास कम्पनीले डिजाइन गरेको मोडल हो यो। तपाईँले गाउँघरतिर पुरानो बायोग्यास हेऱ्यो भने सबै जिजिसी भनेर लेखाउँछ, गोबर ग्यास कम्पनी यो हो। यसमा के डिफरेन्स छ भने अरू चाहिँ सबै सेम नै हो। यो चाइनिजको यो मोडल करिब सबै सेम हो। यसमा चाहिँ यो हेर्नु त यो चाहिँ एकदम फ्ल्याट छ। फ्ल्याट छ भन्नुको मतलब अब यो बनाउन डिजाइन गर्न पनि सजिलो, यसको पैसा पनि कम लाग्ने, त्यस्तो खालको हुने भयो। यो सिम्पल मेरोमा भइसक्यो, तपाईँको किन भएन? मेरो स्लाइड चेन्ज नै भयो। मेरो नि आएन। भएन, मेरोमा पनि भएन। त्यो सेम छ सर। मेरो नि बल्ल भयो। अहिले ब्याकबाट रिटर्न गर न, हुन्छ। अहिले यो जिजिसी आइराछ सर। ओके, जिजिसी यो 2047 मा डेभलप भएको मोडल है, गोबर ग्यास कम्पनीले, यो नेपालको सरकारी कम्पनी गोबर ग्यास कम्पनीले डेभलप गरेको मोडल। हेर्नुहोस् त, यो अघि मैले चाइनिज देखाएको अलमोस्ट सेम छ, सबै चिज सेम नै हो हैन। यसको यो चाहिँ यो फ्ल्याट छ, यो बटम चाहिँ फ्ल्याट छ। यो फ्ल्याट बनाउनुको कारण चाहिँ यो अझ इकोनोमिक होस्, त्यो चाइनिज मोडललाई नै मोडिफाई गरेको हो खासमा हैन। इकोनोमिक होस्, अब सामान्य सिम्पल मिस्त्रीहरूले पनि बनाउन सकियोस् र लो कस्ट लागोस् भन्ने गरी यो चाहिँ डिजाइन गरिएको छ। र हाम्रो नेपालमा चाहिँ डोमेस्टिकमा प्रमोट गर्ने मोडल यही नै हो, जिजिसी मोडल। र अझ यसलाई चाहिँ जिजिसी मोडिफाइड पनि भन्छ है, पछि आएको मोडल चाहिँ जिजिसी मोडिफाइड मोडल, दुईटा मोडल छ। दिस इज सिमिलर टु द चाइनिज मोडल फिक्स्ड डोम मोडल, बट त्योभन्दा पनि सिम्पल टु कन्स्ट्रक्ट हुन्छ, किनभने यसको चाहिँ कर्भहरू चाहिँ यो चाहिँ लेस कर्भ भनेको त्यो कर्भवाला बनाउन चाहिँ गाह्रो हुन्छ। हजुर, त्यो उसको चाइनिजको त्यो कर्भ भएको वालाको चाहिँ त्यसको केही एडभान्टेज छ कि छैन?
एडभान्टेज भनेको यसको चाहिँ त्यो अब मैले उसँग कम्पेयर गर्नु पर्यो, यसलाई चाहिँ फिक्स्ड डोमलाई चाहिँ फ्लोटिङ डोमसँग कम्पेयर गर्नु पर्यो हैन, फाइदा बेफाइदा भन्ने कुरा। सो त्यो के भन्छ त्यो कर्वेचर राख्नुको चाहिँ केही फाइदा छ कि छैन भनेर सोध्न खोजेको। अब यो यसको ठ्याक्कै यो कर्वेचर किन राखे, उनीहरूले पहिला डिजाइन गर्दाखेरि चाहिँ 1930 मा डिजाइन गर्दाखेरि चाहिँ यसरी कर्वेचर राखेर गरेको रहेछ हैन। अब हाम्रो नेपालीहरूले चाहिँ यो प्रोटोटाइपलाई चाहिँ मोडिफाई गर्दाखेरि चाहिँ यो राखिरहनु जरुरी छैन हैन, यो राखिरहनु जरुरी छैन, यसलाई सिम्पल गऱ्यो भने यसको कस्ट पनि कम आउँछ, बनाउनु पनि सजिलो हुन्छ भनेर डिजाइन गरेको छ है। अब एक्ज्याक्टली ठ्याक्कै यो कर्वेचरले चाहिँ किन यो गरेको भन्ने कुरा चाहिँ यसको मलाई पनि खासै थाहा भएन। अब हाम्रोमा हेर्नुहोस्, हाम्रोमा छैन यो हाम्रो मोडल, यो यसमा छैन है। यो चाहिँ 2047 को जिजिसी मोडल भयो र पछि चाहिँ यो चाहिँ सामान्य इम्प्रुभमेन्ट गरेछ यो जिजिसी मोडलमा, त्यसलाई चाहिँ भन्छ मोडिफाइड जिजिसी मोडल, जिजिसी 2047 मोडिफाइड मोडल भन्छ, सामान्य इम्प्रुभ गरेछ है। त्यो इम्प्रुभ के गरेछ भन्ने कुरा मैले एउटा रिपोर्ट राखिदिएको छु है। यहाँ धेरै नेपालको चाहिँ करिब 400-500 एउटा यो पहिला यो इन्स्टल हुन्थ्यो जिजिसी 2047 मोडल, 400-500 बायोग्यासहरू इन्स्टल भइसकेको बायोग्यासहरूलाई उनीहरूले साइट सर्वे गरेर अध्ययन गरेर चाहिँ केही चिजहरू चाहिँ अझ योभन्दा पनि सस्तो अझ सजिलो बनाएको छ, त्यसलाई चाहिँ इम्प्रुभ जिजिसी भन्यो हैन। के चेन्ज भएको छ, सामान्य केही चेन्ज भएको छ, त्यो रिपोर्ट यसमा छ, तपाईँले हेर्नुहोस् है। यो लिङ्कमा मैले राखेको छु। जिजिसी 2047 मोडल र यो चाहिँ मोडिफाइड जिजिसी मोडलमा चाहिँ के फरक रहेछ। र यो मोडल आइसकेपछि अहिले लेटेस्ट प्रमोसन हुने चाहिँ यो नै हो, जिजिसी 2047 मोडिफाइड मोडल हो। यसलाई एनआइबिपी मोडल पनि भन्छ है, नेपाल इम्प्रुभ बायोग्यास प्लान्ट पनि भन्छ, यसैलाई इम्प्रुभ गरेको। यहाँ लेखा पनि छ सेभरल इन्टरनेसनल बायोग्यास एक्सपर्ट्सहरूले चाहिँ कन्डक्टेड हैन, यति बायोग्यास चाहिँ कन्डक्ट गरेर चाहिँ यस्तो खालको मोडल चाहिँ डेभलप गर्यो भनेर भन्ने छ। अब ठ्याक्कै के चिज भयो भन्ने कुरा तपाईँले स्टडीमा यसमा हेर्नुहोस्। र यो चाहिँ के भन्छ, डिजाइन इज मच मोर फ्लेक्सिबल हैन इन टर्म्स अफ स्पेस रिक्वायरमेन्ट एन्ड प्लान्ट प्लेसमेन्ट हैन, थोरै लाग्ने, थोरै स्पेस लाग्ने र राख्न पनि सजिलो हुने गरी चाहिँ यो रिडिजाइन गरिएको रहेछ। यसको पर्फर्मेन्स पनि बेटर हुने गरी डिजाइन गरिएको रहेछ है। यो रिपोर्टमा यसको डिटेल छ, सजिलो छ रिपोर्ट पनि। त्यसपछि अर्को एउटा दिनबन्धु मोडल छ, यो इन्डियन मोडल हेर्नुहोस् त, यो पनि फिक्स डोम नै भयो। यो दिनबन्धु मोडल, यो दिनबन्धु भनेको चाहिँ के भन्दै रहेछ भने नेपालमा यो मोडल पनि युज भएको छैन है। हिन्दी ट्रान्सलेसन अफ फ्रेन्ड अफ द पुअर, एकदमै सिम्पल हैन। भन्नाले यहाँनिर युज हुने र मेटेरियल, कन्स्ट्रक्सन मेटेरियलहरू चाहिँ अब जानेर सिमेन्ट नभएको ठाउँमा पनि बनाउन सकिने। हाम्रोमा चाहिँ सिमेन्ट नै चाहियो, अब सिमेन्ट नभएको अथवा सिमेन्ट किन्न नसक्ने मान्छेले पनि बनाउन सकिने। सो दिस इज फ्रेन्ड अफ द पुअर भनेर चाहिँ उनीहरूले एउटा छुट्टै खालको मोडल चाहिँ डेभलप गरेको रहेछ। कङ्क्रिट डोम इज रिप्लेस बाई ब्रिक मेसनरी हैन। अल्सो बटम पनि यिनीहरूले यसरी नै बनाएर रहेछ हैन। कुनै ठाउँमा त 30% त्यो चाइनिज मोडल भन्दा 30% इकोनोमिकल रहेछ, लेस स्पेस युज हुने रहेछ यसमा। अझ ब्याम्बो पनि युज गर्छ भनेर जानेर चाहिँ यस्तो खालको छैन, त्यहाँनिर चाहिँ ब्याम्बो अभाइलेबल छ भने ब्याम्बो पनि युज गर्न सकिन्छ भनेर भन्छ है। यस्तो खालको मोडल चाहिँ इन्डियातिर युज गरेछ। त्यसपछि अर्को खालको बायोग्यास भनेको हेर्नुहोस् त, अब यो चाहिँ डिजाइन अनुसार कम्युनिटी नाइट सोइल बेस्ड बायोग्यास प्लान्ट। अब यस्तो खालको बायोग्यास प्लान्टहरू पनि त्यस्तो धेरै युज त भएको छैन, तर यसरी पनि बनाउन सकिन्छ। जस्तै यो चाहिँ पार्टी प्यालेसहरूमा अथवा सरकारी अफिसहरूमा जानेर धेरै मान्छेहरू चाहिँ आउँछन्, खान्छन्, बस्छन् हैन, त्यस्तो ठाउँमा चाहिँ यस्तो खालको बायोग्यास प्लान्टहरू पनि बनाउन सकिन्छ है। त्यसपछि अर्को यो चाहिँ एकदम पपुलर छ है। अब धेरै मान्छेले चाहिँ फेरि यो चाहिँ अलिकति फोहोर हुन्छ, त्यही भएर धेरै बनाउन रुचाउँदैनन्। यो किचन वेस्ट मोडल भन्छ यसलाई। सबैले आफ्नो घरमा, जस्तो यो घरमा हेर्नुहोस् न, यो सिम्पल एउटा बायोग्यास प्लान्ट हो, सिम्पल मेकानिकल चिज हो, यसमा केही छैन। डाइजेस्टर भयो हैन, यतापट्टि आउटलेट भयो, अनि त्यसपछि यो चाहिँ कति छ भनेर यसले देखाउने यो। अब तर यस्तो खालकोमा चाहिँ यो चाहिँ यो हाम्रो किचनबाट चाहिँ निस्किने वेस्ट युज गर्न सकिने भयो। यसको लागि फिडिङ मेटेरियल भनेकै त्यही हो हैन, बायोमास भनेकै त्यही भयो। एउटा एक्सपेरिमेन्टले हेर्नुहोस् त, 200 लिटरको क्यापेसिटीको, जस्तै यो भोल्युम चाहिँ 200 लिटरको हो भने यसले चाहिँ एक दिनमा चाहिँ 1 लिटरदेखि 1.5 लिटर पर डे चाहिँ लोडिङ गर्ने हो भने, बायोमास राख्ने हो भने, र रिटेन्सन टाइम चाहिँ 120 दिनको हो भने
यसले चाहिँ कति चाहिँ ग्यास दिन्छ भनेर यसले एकछिन है 200 लिटरको क्यापासिटी हैन इनपुट चाहिँ 10 लिटर इनपुट चाहिँ 100 लिटर दिनु पर्यो इन डाइजेस्टर हैन लोडिङ चाहिँ 1 लिटरदेखि 1.5 लिटरसम्म दिनु पर्यो हैन रिटेन्सन टाइम चाहिँ 120 डेज हुने रहेछ द्याट मिन्स यसले चाहिँ 3R को कन्सेप्ट भन्छ रिसाइक्लिङ रियुज अब यसमा हेर्नु न यो पहिला तपाईले यहाँनिर चाहिँ यो बायोमास सप्लाई गर्नुभन्दा अगाडि चाहिँ प्री डाइजेसन भन्छ यसरी कुहाउनु पर्ने हुन्छ यो तपाईले पहिला फोरलाई चाहिँ यस्तो खालको एउटा ड्रममा राखेर कुहाउनु पर्यो त्यसपछि कुहेको फोर चाहिँ यो चाहिँ प्री डाइजेस्टेड बायोमास चाहिँ अनि बल्ल लगेर यसमा हाल्नु पर्यो है त्यो भनेको अलिकति मोर इकोनोमिक डिजाइन हुन्छ अब यो धेरैले चाहिँ अलिकति गनाउने सराउने पनि हुनसक्छ होइन त्यसैले धेरैले युज गर्दैन है तर यदि गर्ने हो भने गर्न सकिन्छ रिजल्ट त्यसपछि रिजल्ट के आयो त 1 kg फ्रेस किचन वेस्ट प्रोड्युस अबाउट 30 to 40 लिटर बायोमास मैले अस्ति पनि भने होइन ओभरअल के हो त 1 kg बायोमास हो भने फ्रेस हो भने यसले अराउन्ड 40 लिटरको चाहिँ बायोग्यास दिन्छ र यो समर र विन्टर अनुसार फरक पर्ने भयो है टेम्परेचर अनुसार पनि फरक हुन्छ जस्तै अब यो हेर्ने कसरी हेर्नुस् न यहाँ यदि ग्यास चाहिँ इम्टी छ भने ग्यास छैन भने यदि यस्तो छ भने ग्यास छैन भनेर बुझ्नु पर्यो यदि ग्यास छ भने त्यो ग्यासले चाहिँ यो चाहिँ त्यसको प्रेसरले गर्दाखेरि यो चाहिँ स्लरी चाहिँ बाहिरपट्टि आएर भरिरहेको हुन्छ तपाईले यस्तो हेरेपछि भित्र ग्यास छ भनेर बुझ्नु पर्यो स्लरी चाहिँ बाहिर आइरहेको छैन भने ग्यास चाहिँ खाली छ ग्यास छैन भनेर बुझ्नु पर्यो त्यसपछि अरु लेटेस्ट मोडलहरु यो है यो एउटा पुक्सिन मोडल छ यो पनि चाइनिज मोडल हो यो नेपालमा एक दुईवटा कम्पनीले प्रमोट गरिरहेछ यो चाहिँ इसी मोडले यस्तो खालको प्लान्ट राखेछ उसले आफ्नो इसी मोड भने थाहा छ तपाईलाई कसैलाई थाहा छ इसी मोड आईसीआईएमओडी यो अर्गनाइजेसन हो के रे सर यो माउन्टेन कन्जर्भेसन नेचरको लागि है केको लागि यो चाहिँ माउन्टेन कन्ट्रीहरु यो चाहिँ हिमालयन रेन्जमा पर्ने कन्ट्रीहरु नेपाल बङ्गला के रे सरी भुटान अफगानिस्तान पाकिस्तान हैन यस्तो देशहरुको चाहिँ एउटा इन्टरनेशनल अर्गनाइजेसन छ आईसीआईएमओडी भन्ने इन्टरनेशनल माउन्टेनिङ के समथिङ भन्छ यसको फुल फर्म मैले बिर्सेँ अतिसम्म थाहा थियो उनीहरुले चाहिँ के गर्छ भने नेपालमा चाहिँ यो चाहिँ माउन्टेन सम्बन्धी रिसर्च गर्छ के यो चाहिँ कति चाहिँ ग्लेसियर कसरी मेल्ट भइराछ नेपालको चाहिँ अथवा यो माउन्टेन रिजनमा चाहिँ टेम्परेचर कसरी चेन्ज भइराछ क्लाइमेट चेन्जले कस्तो इम्प्याक्ट परिरहेछ भन्ने कुरा त्यो सम्बन्धी रिसर्च गर्छ है इनर्जी सेक्टरमा पनि रिसर्च गर्छ त्यहाँनिर चाहिँ उनीहरुको किचनमा चाहिँ नेपालमा त्यसको हेड अफिस चाहिँ नेपालमा छ यो चाहिँ त्यहाँ हामीले सोलरको एउटा प्रोजेक्ट गरेको थियौँ यो चाहिँ खुमलटारमा छ खुमलटारबाट अलिकति भित्र त्यो हेड अफिसमा राखेको प्लान्ट हो यो पुक्सिन मोडल भन्छ यसलाई यसमा चाहिँ तपाईले जे चिज राखे पनि हुन्छ यो यसको उमा चाहिँ तपाईले खानेकुराको वेस्टदेखि लिएर पेपर वेस्टदेखि लिएर एनिमल डङदेखि लिएर यो चाहिँ तपाईको एग्रिकल्चर वेस्ट जे राखे पनि हुन्छ तर यो माथिबाट चाहिँ यो स्टिलको एउटा स्टिलले बन्छ हेर्नुस् त यो बनाउन पनि सिम्पल छ एकदम सजिलो छ तपाईले यस्तो खालको ग्यास पनि युज गर्न सकिने भयो स्टोभ अनि यदि यो चाहिँ यो चाहिँ बायोग्यास जेनेरेटर युज गरेर यसरी तपाईले बत्ती बाल्न पनि युज गर्न सकिन्छ यस्तो खालको बायोग्यास प्लान्ट यो पनि अहिले लेटेस्ट टेक्नोलोजी नेपालमा बिस्तारै भित्रिरहेछ अर्को एउटा होम बायोग्यास भन्ने छ हामीले एकजना साथीहरूले चाहिँ इजरायलबाट चाहिँ नेपालमा 1-2 वर्ष भयो नेपालमा भित्रिआएको है यो यस्तो खालको यसको भिडियो छ है अनि अभाइलेबल इन नेपाल भनेर नेपालमा राखेको उनीहरूले एउटा भिडियो छ यो भिडियो हेर्नुस् है यो चाहिँ किचन वेस्ट मोडल भने जस्तै तपाईले आफ्नो घरमा निस्किने फोहोरलाई चाहिँ यो लगेर छतमा राखिदिनुस् यहाँ हेर्नुस् त यो फोहोरलाई यसरी राख्न सक्नुहुन्छ यो डाइजेस्टर भनेको यो हो यो पार्ट चाहिँ यसको डाइजेस्टर हो यहाँबाट यसको सर्टेन ग्यास निस्किन्छ त्यसपछि तपाईले लगेर चुलोमा चाहिँ युज गर्न सकिन्छ अब यसलाई चाहिँ फोल्ड गरेर यो एकदम पोर्टेबल छ तपाईले फोल्ड गरेर एक ठाउँबाट अर्को ठाउँमा लान सकिन्छ होम बायोग्यास मोडल यस्तो खालको मोडलहरु पनि अहिले आइरहेछ नेपालमा भर्खर आएको मोडलहरु भयो यो चाहिँ अब बायोग्यास डिजाइन प्यारामिटर है के हुनुपर्छ बायोग्यास डिजाइन गर्न कुनै पनि नयाँ बायोग्यास डिजाइन गर्नको लागि तपाईले यो चीजहरु चाहिँ थाहा हुनु पर्यो सो एउटा सीएन रेशियो कार्बन टु नाइट्रोजन रेशियो चाहिँ करिब 20 देखि 30 हुनुपर्छ सम्झिनुस् है यो पीएच भ्यालु चाहिँ 6 to 7 हुनु पर्यो टेम्परेचर एकदम आइडियल केसमा 20 देखि 35 डिग्री सेन्टिग्रेड हुनु पर्यो यो चाहिँ रिटेन्सन टाइम भनेको तपाईले एकपल्ट बायोमास राखिसकेपछि त्यो डाइजेस्टरमा चाहिँ त्यो बायोमास कति दिनसम्म बस्छ
त्यसलाई भन्छ रिटेन्सन टाइम 40 देखि 100 दिनसम्म हुने भयो। द्याट मिन्स यदि 40 दिन हो भने तपाईँले आज हालेको बायोमास चाहिँ 40 दिनपछि चाहिँ त्यो डाइजेस्टेड भएर एज अ बायोस्लरी चाहिँ बाहिरपट्टि निस्किन्छ। बायोग्यासको इनर्जी कन्टेन्टको कुरा भयो। 1 काउ यिल्ड हेर्नु त 9 to 15 kg डङ पर डे यति जति आउने रहेछ। त्यसपछि ग्यास प्रोडक्सन यो अघि भइहाल्यो, यतिदेखि यतिसम्म हुन सक्ने रहेछ। यो मैले तपाईँलाई यो टेबलले देखाइसकेँ। त्यसपछि ग्यास प्रोडक्सन यो पनि ह्युमन एक्सक्रेटाको पनि भइसक्यो। त्यसपछि हेर्नुहोस् न ग्यास रिक्वायर्ड फर कुकिङ। त्यसै मैले यति ग्यास निस्किन्छ उति ग्यास निस्किन्छ त भने अब त्यो भनेको कति हो त भन्दा एकजना मान्छेलाई एक दिनमा हेर्नुहोस् त यहाँनिर 0.2 देखि 0.3 क्युबिक मिटर भएदेखि पुग्ने रहेछ खाना पकाउनको लागि। त्यसपछि यदि अब यो चाहिँ बायोग्यास लाइटर पनि हुन्छ है, यो चाहिँ पेट्रोल लाइटर भने जस्तो पेट्रोल लाइट भने जस्तो बायोग्यास लाइटर पनि हुन्छ, त्यो इमर्जेन्सी लाइट टाइपको। यो चाहिँ 0.1 देखि 0.15 क्युबिक मिटर भयो भने एउटा ल्याम्पको लागि चाहिँ पुग्ने रहेछ। चाहिँ बायोग्यासलाई हामी यो रेन्जमा चाहिँ युटिलाइज गर्ने रहेछौँ। अब मोस्ट इम्पोर्टेन्ट तपाईँको सिलेबसले चाहिँ एकदमै फोकस गरेको यो चाहिँ यो हो हैन। मोस्ट इम्पोर्टेन्ट थिङ you have to know in biogas factors affecting generation of biogas biodigester। के फ्याक्टरले चाहिँ कति ग्यास आउँछ भन्ने कुरा चाहिँ के फ्याक्टरले असर गर्छ त्यो भनेको आखिर यही डिजाइनको प्यारामिटर नै हो, यो इनर नै हो। यो सिएन रेसियो, पीएच, डाइजेसन टेम्परेचर, यो सबै चिजहरू चाहिँ कस्तो कस्तो हुनुपर्छ भन्ने। सो फर्स्टमा यसले के भन्छ त सोलिड टु वाटर मिक्सिङ रेसियो। हेर्नुहोस् है, जस्तै 1 केजी काउ डङमा कति केजी चाहिँ वाटर मिक्स गर्ने भन्ने कुरा। यो यदि यो हाम्रो जीजीसी मोडलले चाहिँ के भन्छ त 1:1 मा मिक्स गर्नुपर्छ भन्छ है। हजुर त्यो रिटेन्सन टाइम भनेको सर आज हामीले त्यो बायोग्यास प्रोडक्टहरू डाइजेस्टरमा राख्यौँ भने 40 दिनपछि बल्ल मात्र त्यो युज हुन्छ भन्नुभयो हो। 40 दिनपछि त्यो चाहिँ बाहिर निस्किन्छ। 40 दिनसम्म भएर निस्किन्छ कि त्यो डाइजेस्टेड भएर त्यो चाहिँ बायोस्लरी भएर चाहिँ बाहिर निस्किन्छ के। द्याट मिन्स टोटली डाइजेसन हुनलाई 40 दिन लाग्छ। रिटेन्सन टाइम भनेको त्यो बुझ्नुभयो है। ओके ओके। तपाईँले आज चाहिँ 1 केजी बायोमास राख्यो भने त्यो 1 केजी बायोमास चाहिँ कति दिनसम्म तपाईँको डाइजेस्टरमा रहन्छ, कति दिनसम्म त्यो भित्र रहन्छ, त्यो भनेको त्यसको रिटेन्सन टाइम हो। अनि त्यति दिनमा चाहिँ त्यो कम्प्लिटली डाइजेस्टेड हुन्छ। त्यसपछि त्यो चाहिँ यो चाहिँ यताबाट बाहिर निस्किन्छ है। सो अब हेर्नुहोस् त क्याटल डङ कन्टेन्ट्स 18% सोलिड म्याटर हुने रहेछ एन्ड 82% वाटर हुने रहेछ। तर अब हाम्रो चाहिँ पर्फेक्ट यदि पर्फेक्ट हो भने यसमा चाहिँ करिब 9% चाहिँ सोलिड म्याटर भयो भने चाहिँ राम्रो हुने रहेछ। त्यही भएर मैले चाहिँ के गर्नु पऱ्यो अब 1:1 रेसियोमा चाहिँ मिक्स गर्नु पऱ्यो। डङलाई चाहिँ 1:1 रेसियोको पानीसँग चाहिँ जति तपाईँले डङ राख्नुहुन्छ त्यति नै पानी राख्नु पऱ्यो है। त्यसपछि अर्को भोल्युमेट्रिक लोडिङ रेसियो अर यसलाई अर्ग्यानिक लोडिङ रेसियो पनि भन्छ। द्याट मिन्स तपाईँले कुन रेसियोमा चाहिँ बायोमास चाहिँ फिड गर्ने। हेर्नुहोस् त यहाँनिर द्याट मिन्स के हो त क्वान्टिटी अफ अर्ग्यानिक म्याटर फेड इन्टु द डाइजेस्टर पर डे पर मिटर क्युब अफ डाइजेस्टर टोटल भोल्युम। यसलाई चाहिँ यो यसरी मेजर गरिन्छ केजी पर क्युबिक मिटर पर डे। द्याट मिन्स जस्तै तपाईँको घरमा चाहिँ 6 घन मिटरको 6 क्युबिक मिटरको बायोग्यास छ भने त्यसमा तपाईँले दिनमा कति केजी चाहिँ अब गोबर हाल्नु पर्यो। त्यो भनेको के हो त यसको अर्ग्यानिक लोडिङ रेसियो हुन्छ। तपाईँले धेरै थोरै पनि हाल्नु भएन, थोरै हाल्यो भने फेरि तपाईँको पुग्दैन हैन। त्यसपछि धेरै पनि हाल्नु भएन, धेरै हाल्यो भने फेरि तपाईँको त्यो डेड स्पेस हुन्छ त्यहाँनिर बायोग्यास चाहिँ डेड स्पेसले चाहिँ अकुपाई हुन्छ। त्यही भएर कति केजी हाल्नुपर्छ अथवा त्यो लोडिङ रेसियो कति हुनुपर्छ कुरा हेर्नु त स्ट्यान्डर्ड कति भन्छ त। यदि यो जीजीसी 2047 मोडल हो भने यसले चाहिँ 1 to 1.5 केजी VS पर क्युबिक मिटर पर डे हुनुपर्छ भन्छ। हामीले डिजाइन गर्दाखेरि यो चिज पनि म्याच गर्नुपर्ने हुन्छ, मिलाउनु पर्ने हुन्छ है कति केजीसम्म हाल्ने। सो कति जस्तै 1 क्युबिक मिटरको बायोग्यासको लागि तपाईँले 1 देखि 1.5 केजी VS है, यो VS को टर्ममा छ है, VS भोलाटाइल सोलिडको टर्ममा छ। सो 1 to 1.5 केजी VS हुने गरी राख्नु पर्यो। यदि 10 क्युबिक मिटरको बायोग्यास छ भने तपाईँले बढीमा 15 केजी VS सम्म पर डे राख्न मिल्ने भयो यदि जीजीसी 2047 मोडल छ भने। र अरू मोडल छ भने यो चाहिँ 5 केजी सम्म चाहिँ राख्न सकिन्छ भनेर भन्छ है।
अब यो निकाल्नको लागि कसै जस्तै फर इक्जाम्पल 30 डेजको चाहिँ हो 30 डेज चाहिँ यसको रिटेन्सन टाइम हो भने तपाईँले चाहिँ त्यो डाइस्टरको भोल्युमलाई यसले रिटेन्सन टाइमले डिभाइड गर्यो भने पनि यो भ्यालु आउँछ। यो भ्यालु कसरी आउँछ अब हामी डिजाइनमा हेरौँला। यो निकाल्ने तरिका चाहिँ यसरी पनि आउन सक्ने रहेछ है। सो यो पनि स्ट्यान्डर्ड अनुसार हुनु पर्यो। यो तलमाथि भयो भने अब हाम्रो के हुन्छ त बायोग्यास निस्किने चाहिँ तलमाथि हुनसक्छ। फ्याक्टर एफेक्टिङ जेनेरेसन अफ बायोग्यास यो कम पनि हुनु भएन र बढी पनि हुनु भएन। के भयो? ह्याङ भयो? सकेको हो सर टाइम? के होइन यहाँ मेरो स्लाइड नेक्स्ट भएन, ह्याङ भयो। टाइम कहाँ सकिन्छ? 2 घन्टा हो नि। आज त मैले तपाईँलाई बायोग्यास डिजाइन पनि सिकाउने भनिरहेको छु। स्किप पनि हुँदैन के हो? कम्प्युटर धेरै युज भएपछि बर्बाद हुने रहेछ। ठिकै छ त चलिरहेछ त। आज यति गरौँ सर, पुरै ब्ल्याक स्क्रिन आइरहेको। पक्नु यहाँ मेरो स्लाइड चाहिँ नेक्स्ट भएन कि मैले यो हटाइदिइसकेँ। कति हतार छ तपाईँलाई। कम्तीमा यो पार्दा सघाउँ। ओके त्यसपछि अर्को फ्याक्टर भनेको यो 9-10वटा फ्याक्टरहरू चाहिँ अर्को फ्याक्टर भनेको डाइजेसन टेम्परेचर। यो चाहिँ आइडियली चाहिँ कति हुनु पर्यो त 35 देखि 38 सम्म चाहिँ हुनु पर्यो अप्टिमम ग्यास प्रोडक्सनको लागि चाहिँ। यदि अब कुनै ठाउँमा चाहिँ यदि टेम्परेचर कम छ भने यस्तो खालको प्रोजेक्ट चाहिँ स्टुडेन्टहरूले गरेको मैले देखाएको थिएँ होइन। यो सोलर क्यानोपी भन्छ। तपाईँको बायोग्यास प्लान्टमा चाहिँ बायोग्यास इल्ड चाहिँ इन्क्रिज गर्नको लागि यस्तो खालको सोलर क्यानोपीहरू चाहिँ बनाउन सकिन्छ है। त्यो सोलर डाइजेस्टरको माथिपट्टि चाहिँ सोलर रेडिएसन क्याप्चर गरेर त्यो चाहिँ हिट मेन्टेन गर्नको लागि यस्तो खालको प्रोजेक्टहरू पनि गर्न सकिन्छ है। सो यो चाहिँ कति हुनुपर्छ त यदि 10 डिग्री सेन्टिग्रेड भन्दा तल हुँदैन र अप्टिमम भनेको यो चाहिँ 35 देखि 38 डिग्री सेन्टिग्रेड। त्यसपछि अर्को सिडिङ। यदि अब यो चाहिँ क्याटल डङ कन्टेन्ट बोथ एसिड एन्ड मिथेन फर्मिङ ब्याक्टेरिया होइन। यो अब यो फास्टर चाहिँ मिथेन फर्मिङ हुनको लागि चाहिँ यो चाहिँ सिडिङ रेट पनि मेन्टेन हुनुपर्छ होइन। यदि यो चाहिँ कहिलेकाहीँ चाहिँ त्यो रेसियो मिलेन भने स्मल क्वान्टिटी अफ डाइजेस्टेड स्लरी रिच इन मिथेन फर्मिङ ब्याक्टेरिया इज एडेड टु फ्रेसली चार्ज डाइजेस्टर। कहिलेकाहीँ चाहिँ जुन हाम्रो डाइजेसन भएर निस्किने जुन स्लरी छ बायो स्लरी छ त्यसलाई फेरि हामीले हाम्रो चाहिँ फ्रेस डाइजेस्टर के अरे फ्रेस बायोमाससँग मिक्स गरेर चाहिँ यो रेसियो चाहिँ मेन्टेन गर्न सकिन्छ है यदि त्यस्तो केस छ भने। र अर्को पिएच भ्यालु भनेको यो चाहिँ क्लोज टु 7 हुनुपर्छ। हेर्नुहोस् हाम्रो बायोमासको चाहिँ पिएच भ्यालु क्लोज टु 7 हुनुपर्छ। यो धेरै पनि हुनु हुँदैन र कम पनि हुनु हुँदैन किनभने यो चाहिँ माइक्रो अर्गानिजम आर सेन्सिटिभ टु पिएच अफ द डाइजेस्टेड स्लरी। त्यो जुन माइक्रो अर्गानिजमहरू छ उनीहरूलाई चाहिँ यो क्लोज टु 7 भयो भने डाइजेसन गर्न सजिलो हुने रहेछ। अब यो चाहिँ 7 भन्दा एकदम कम अथवा 7 भन्दा धेरै बढी भयो भने त्यो चाहिँ टोटली डाइजेसन नहुने रहेछ। टोटल डाइजेसन नहुनुको भन्नुको मतलब के हो त तपाईँको बायोग्यास इल्ड चाहिँ कम हुन्छ। सो कन्ट्रोल पिएच बाई एडिङ अल्काली व्हेन इट ड्रप्स बिलो 6.6। यदि यो 6.6 भन्दा तल गयो भने चाहिँ हामीले चाहिँ अरू एजेन्ट पनि युज गर्नुपर्ने हुनसक्छ। सो पिएचलाई चाहिँ क्लोज टु 7 मेन्टेन गर्ने। अर्को सिएन रेसियो हेर्नुहोस् त। सिएन रेसियो चाहिँ कार्बन र नाइट्रोजनको रेसियो चाहिँ यो चाहिँ स्ट्यान्डर्ड हुनुपर्छ होइन। यो यदि अप्टिमम ग्यास प्रोडक्सनको लागि चाहिँ 20 देखि 30 हुनुपर्छ है। अब मैले अगाडिपट्टि देखाएँ मैले चाहिँ जस्तै काउडङको सिएन रेसियो यति। अब यहाँ गएँ है एकचोटि।
कहाँ गयो प्रोपर्टीमा जस्ट अ मिनट ओके यसमा पनि छैन लेट्स गो टु ब्याक ओके यहाँ हेर्नुहोस् है यसमा हेर्नु यहाँनिर यो इम्पोर्टेन्ट है मैले त्यो तपाईँलाई फेरि देखाएँ जस्तै काउडङको सिएन रेसियो हेर्नु त 20 रहेछ होइन वाटर बफेलोको 12 रहेछ तर अब यो पिकको हेर्नु त यसको सिएन रेसियो एकदमै कम छ पोल्ट्रीको त झन् कम छ सिएन रेसियो तर ग्यास इलको हिसाबले हेर्नु त यहाँनिर पोल्ट्री लिटर चाहिँ सबैभन्दा राम्रो देखियो 0.07 तर यसको सिएन रेसियो एकदमै कम छ 8 छ है त्यही भएर अब हामीले बायोग्यासमा अब म चाहिँ पोल्ट्री लिटर कुखुराको सुली मात्र राखेर बायोग्यास बनाउँछु भनेर पनि मिल्दैन यो सिएन रेसियो चाहिँ मिक्स गर्नुपर्ने हुन्छ त्यसै गरी यो नाइट सोइल मात्र युज गरेर टोयलेट मात्र जोडेर पनि म बायोग्यास चलाउँछु भन्न पनि मिल्दैन जस्तै अब यो किचन वेस्ट एमएसडब्ल्यू वेस्टको अलिकति बेसिकली बढी रहेछ सो हामीले के गर्नुपर्छ भने त्यही भएर कमर्सियल बायोग्यास प्लान्टमा तपाईँले हेऱ्यो भने सर्टेन पर्सन चाहिँ काउडङ युज गर्छ सर्टेन पर्सन चाहिँ यो पोल्ट्री युज गर्छ होइन सबै मिक्स गरेर यो सिएन रेसियो चाहिँ हामीले मेन्टेन गर्नुपर्ने हुन्छ है त्यही भएर सधैँ काउडङ हो यिनीहरू हो भने चाहिँ यो पर्फेक्ट नै छ 20 कै रेन्जमा छ काउडङ मात्र युज गर्न पाइयो होइन अथवा बफेलोको डङ मात्र युज गर्न पाइयो तर अब यो यिनीहरू लो सिएन रेसियो भएको बायोमास चाहिँ मैले डाइरेक्ट त्यो मात्र युज गर्छ भनेर मिल्दैन है मिक्स गर्नुपर्ने हुन्छ मैले तपाईँलाई त्यो कुरा देखाएँ है किन त्यसरी मिक्स गर्नुपर्ने किन सिएन रेसियोको चाहिँ 20 हुनुपर्छ भने त्यो हाम्रो चाहिँ माइक्रो अर्गानिजमले कार्बन चाहिँ फास्ट डाइजेसन हुने भयो होइन माइक्रो अर्गानिजम युटिलाइज द कार्बन प्रेजेन्ट इन द फेरिस्टक 25 to 30 टाइम्स फास्टर देन नाइट्रोजन चाहिँ स्लो कन्जम्सन हुने भयो कार्बन चाहिँ फास्ट कन्जम्सन हुने भयो है जब हामीले कार्बन र नाइट्रोजनको रेसियो चाहिँ यो अनुसार मिलाउनु पर्ने हुन्छ है सो यो बढी पनि हुनु हुँदैन र कम पनि हुनु हुँदैन हजुर सर त्यो क्रप्सहरू हाल्ने हो कि त्यो अब काउडङहरू नै खोजेर हाल्नु पर्ने हो त्यस्तो भयो भने चाहिँ त्यस्तो भयो भने अब तपाईँलाई पहिला त हामीसँग अभाइलेबल बायोमास के छ त्यो हुन्छ काउडङ हुनसक्छ एग्रिकल्चर रेजिड्यू हुनसक्छ अस्ति मैले प्रेस मड भनेर देखाएँ त्यस्तो पनि हुनसक्छ सो त्यो सबैको चाहिँ सिएन रेसियो कति हुन्छ भन्ने कुरा तपाईँलाई थाहा हुनुपर्छ त्यो अब स्ट्यान्डर्ड पनि हुन्छ अथवा यदि नयाँ त्यस्तो बायोमास छ भने तपाईँले ल्याबमा लगेर टेस्ट गर्नुपर्छ है ल्याबमा लगेर टेस्ट गरेर यसको सिएन रेसियो कति छ पिएच कन्टेन्ट कति छ यस्तो चाहिँ टेस्ट गरेर थाहा हुन्छ सो सबै चिज भइसकेपछि अब हामीले सबै मिक्स गरिसकेपछि पिएन रेसियो चाहिँ यो 20 to 30 हुने अनुसार डिजाइन गर्नुपर्छ यो म बायोग्यास डिजाइनमा देखाउँछु है यो कसरी क्याल्कुलेसन हुन्छ भनेर अहिले तपाईँले खोजेर हाल्नु पर्ने हो एक्ज्याक्टली छैन भने यो सिएन रेसियो तपाईँको तल आयो भने जस्तै भनौँ न 2-3वटा चिज तपाईँले मिसाउनु भयो त्यो मिक्सरको सिएन रेसियो चाहिँ यो 10 आयो समथिङ 10 आयो भने तपाईँले अब हाई सिएन रेसियो भएको जस्तै यहाँनिर एमएसडब्ल्यू वेस्ट भयो होइन हाई सिएन रेसियो भएको बायोमाससँग मिक्स गर्नु पर्यो अथवा काउडङसँग मिक्स गर्नु पर्यो सो मिक्स गरेर यो सिएन रेसियो मेन्टेन गर्ने बुझ्नुभयो है म अहिले देखाउँछु यो सर हजुर सर हजुर हजुर ए काठमाडौँमा यो सिएन रेसियो उ गर्ने नाप्ने ल्याबहरू कता छ हजुरलाई थाहा छ जति पनि छन् हामीले आईआईटी को लागि एउटा यस्तै प्रोजेक्ट गर्न आँटेको थियौँ अनि किचन वेस्टबाट त्यो निक्लेको झोललाई फर्टिलाइजर बनाउने ट्राई गरेको तर त्यो ल्याब कसरी के प्यारामिटर नाप्नको लागि ल्याब कहाँ छ भन्ने नै थाहा पाउन सकेनौँ कि ए तपाईँ नार्कमा जानुहोस् न नार्क यहाँनिर यो खुमलटारमा त्यहाँ गरिदिन्छ इनकेस त्यहाँ भएन भने त्यो नार्कमै काम गर्ने अब कर्मचारीहरूको आफ्नो प्राइभेट ल्याब पनि छ कि उनीहरूले मेरोमा गर्नु आउनु भन्छ तपाईँबाट त्यहाँ जानु थाहा हुन्छ जानुभएको छ त्यहाँ छैन सर यो पोहोर सालको लागि थियो अनि हामीले यतिकै बिचमा प्रोजेक्ट ड्रप गरिदियौँ कि ए यो सामान्य कुरा हो यो ल्याबमा टेस्ट भइहाल्छ यो हेर्नु न यहाँ कहाँ जस्तै यहीँ रहेछ है चिकन डङको 10 यदि कम छ कुनैको बढी छ कम भयो भने यो बढी भएकोसँग मिक्स गर्नु पर्यो बढी भएको छ भने कमसँग मिक्स गर्नु पर्यो तपाईँको डिजाइनमा बढी आयो भने कम भएकोसँग मिक्स गर्नु पर्यो क्यालकुलेसन गरेर कम आयो भने अब तपाईँले बढी भएकोसँग मिक्स गर्नु पर्यो यसरी चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ है बायोग्यास इलको लागि अर्को रिटेन्सन टाइम मैले भनिहालेँ रिटेन्सन टाइमको डिफिनेसन यही नै हो है
यो चाहिँ करिब करिब टेम्परेचर अनुसार कति हुनुपर्छ भन्ने कुरा पनि हुन्छ। जति धेरै टेम्परेचर भयो त्यति रिटेन्सन टाइम कम हुन्छ। द्याट मिन्स फास्ट डाइजेसन हुन्छ। टेम्परेचर कम भयो भने यो रिटेन्सन टाइम पनि हाई हुन्छ। जस्तै हेर्नुहोस् न यहाँनिर काउ बफेलो यतिको लागि चाहिँ बिएसपी भनेको बायोग्यास सपोर्ट प्रोग्राम हो, नेपालको एउटा प्रोजेक्ट हो। यसले चाहिँ रिटेन्सन टाइम भनेको चाहिँ 70 डेज हिली एरियामा र 55 डेज चाहिँ तराई एरियामा। हेर्नु न, तातो भएको ठाउँमा कम भयो अनि अलिकति चिसो भएको ठाउँमा यो चाहिँ बढी भयो है। अब यो रिटेन्सन टाइम अनुसार पनि अब यसको लोडिङ रेट अघि मैले भने अर्ग्यानिक लोडिङ रेट यो अनुसार पनि हुने भयो। फर इक्जाम्पल हेर्नु त यहाँ 7.5 केजी अफ काउ डङ पर क्युबिक मिटर बायोग्यास प्लान्ट पर डे इन तराई एन्ड 6 केजी इन हिल। यो फ्रेस अघि चाहिँ मैले भिएसको टर्ममा भने, यदि तपाईँ चाहिँ यदि फ्रेस बायोमासको टर्ममा लेख्ने हो भने 1 क्युबिक मिटरको बायोग्यास प्लान्ट यदि तपाईँको तराईमा छ भने तपाईँले 7.5 केजीसम्म काउ डङ राख्न मिल्यो। यदि हिली रिजनमा छ भने 1 घनमिटरकोमा चाहिँ तपाईँले 6 केजी राख्नु पर्यो। अथवा लेट्स से बेसिकली 4 घनमिटर 6 घनमिटरको हुन्छ बायोग्यास प्लान्ट। सो यदि तपाईँसँग 4 घनमिटरको बायोग्यास प्लान्ट छ भने तपाईँको लोडिङ रेट चाहिँ कति भयो त 24 केजी डङ पर डे हिली रिजनमा, त्यसपछि 30 केजी डङ पर डे इन तराई रिजन है। यो चाहिँ रिटेन्सन टाइम भनेको त्यो अनुसार चाहिँ यसको चाहिँ कति फिडिङ हुनुपर्छ भन्ने कुरा नि यसले भन्छ। त्यसपछि अब स्टिरिङ डाइजेस्टर कन्टेन्ट्स, अब यो पर्फेक्ट चाहिँ मिक्स हुनु पर्यो। यो चाहिँ राम्रोसँग मिक्स भयो भने यसलाई डाइजेसन गर्न, किनभने यो चाहिँ कम्प्लेक्स, अस्ति पनि मैले भने होइन, कम्प्लेक्स अर्ग्यानिक म्याटर हुन्छ। त्यसलाई चाहिँ फर्स्ट माइक्रो अर्गानिजमले चाहिँ फर्स्ट ब्याक्टेरियाले चाहिँ यसलाई सिम्पल अर्ग्यानिक म्याटरमा कन्भर्ट गर्छ। सो त्यो कन्भर्जन गर्न सजिलो होस् भनेर हामीलाई एकदमै प्रोपरली मिक्स गर्नुपर्ने हुन्छ। सो राम्रोसँग मिक्स भयो भने यसको बायोग्यास इल चाहिँ राम्रो हुन्छ, ग्यास चाहिँ बढ्छ। अब यो रेसियो चाहिँ कन्सिस्टेन्सी हुनु पर्यो होइन, 1:1 रेसियो मेन्टेन गर्नु पर्यो। यो सिम्पल कुराहरू छ, मैले अलिकति स्किप गरेँ है। यो टक्सिसिटी हुनु भएन। तपाईँले बायोग्यासमा चाहिँ कहिलेकाहीँ चाहिँ टोइलेट जोडेको हुन्छ होइन, त्यो टोइलेटमा चाहिँ तपाईँले अब यो चाहिँ डिटर्जेन्टले हातहरू धुयो भने यो चाहिँ टक्सिक हुन्छ। त्यो टक्सिकले चाहिँ यो ब्याक्टेरियाहरूलाई चाहिँ जुन माइक्रो अर्गानिजमहरूलाई चाहिँ किल गर्छ। सो त्यस्तो गर्नु हुँदैन। डिटर्जेन्टहरू चाहिँ कहिले पनि बायोमासमा राख्नु हुँदैन। साउन्ड पानीले हात धुनु हुँदैन है। अथवा अरू टक्सिक मेटेरियल त्यस्तो केही छ भने त्यस्तो युज गर्नु हुँदैन। ओके, सो यो 10वटा प्यारामिटर भयो है। हेर्नुहोस् त, फ्याक्टर्स इफेक्टिङ जेनेरेसन अफ बायोग्यास भनेर तपाईँलाई एक्जाममा आयो भने यो 10वटा प्यारामिटरलाई तपाईँले राम्रोसँग एक्सप्लेन गर्नु पर्यो। सबै सिम्पल छ, बुझिन्छ। त्यसपछि साइट्स, अब यो अर्को इम्पोर्टेन्ट पार्ट, साइट सेलेक्सन फ्याक्टर फर अ बायोग्यास प्लान्ट। कहाँनिर राख्ने त बायोग्यास प्लान्ट? अब तपाईँले साइटमा जाँदाखेरि अथवा साइट सर्वे जाँदाखेरि कहाँनिर राख्ने भनेर सजेस्ट गर्ने। हेर्नुहोस् त, अस्ति हिजो एकजनाले प्रब्लम आयो भन्थ्यो, क्लोज टु किचन हुनु पर्यो। सो लेस पाइप रिक्वायर्ड, क्लोज टु काउ वास हुनु पर्यो होइन, लेस क्यारिङ डिस्टेन्स। वाटर सोर्स पनि नजिकै हुनु पर्यो होइन। अब सेफ फ्रम रुट, अब ट्री, किनभने त्यहाँनिर ब्याम्बो खन्नु पर्ने भएको हुनाले यो सेफ हुनु पर्यो। यसमा स्याडोको कुरा आएन, यो स्याडो पनि हुनु भएन है, यसमा लेखाइरहेको छ। ग्राउन्ड वाटर ड्रेन, सुटेबल फाउन्डेसन, सो यस्तो कुराहरू चाहिँ हामीले ख्याल गर्नु पर्यो। यसरी ठ्याक्कै यहाँनिर राख्ने भन्ने कुरा चाहिँ थाहा हुन्छ है। अब यो बायोग्यासको यो नेपालको मैले हिस्ट्री अब यो भयो, यो तपाईँले सर हेर्नुहोस् है, कहिले कहिले आयो। यो अहिले नेपालमा को प्रोजेक्ट भनेको 1992 देखि बिएसपी नेपालमा चाहिँ सरकारी प्रोजेक्ट हो। यो बायोग्यास सपोर्ट प्रोग्राम भन्छ है। यो बायोग्यास सपोर्ट प्रोग्रामले चाहिँ बायोग्यास चाहिँ युज गर्छ। टिल नाउ भनेको 2016सम्म मोर देन 6 लाख बायोग्यास प्लान्ट चाहिँ रहेछ। अब यो बढेर धेरै भइसक्यो। ओके, अब बेनिफिटको के कुरा गर्ने, अब तपाईँलाई यसको बारेमा मैले भनिसकेँ होइन। सेभिङ अफ फ्युल एन्ड केरोसिन होइन, दिनभरि लगाएर चाहिँ अस्ति मैले एउटा फोटो पनि देखाएँ। दाउरा कलेक्सन गर्न दिनभरि लाग्छ मान्छेलाई। त्यसपछि हेल्थ इम्प्रुभमेन्टको कुरा भयो। यो चाहिँ स्मोकलेस किचन चाहिँ डेभलप गर्न सकिने भयो। डिजिजहरू, डायरियाहरू, बच्चालाई हुने डिजिजहरू होइन, त्यसपछि हाउसवाइफलाई हुने डिजिजहरू चाहिँ घटाउन सकिने भयो। टाइम सेभ हुने भयो। त्यसपछि बायो स्लरी अभाइलेबल हुन्छ, हामीले चाहिँ अर्ग्यानिक चिजहरू खानु पाउने भयो। ओके, यो स्लाइड हेर्नुहोस्, यो रमाइलो स्लाइड छ यहाँ। पोखरामा उत्पादित प्राङ्गारिक मलले बजार पाएन, रासायनिक मलको पछाडि दौडिँदैछ। अहिले मैले तपाईँलाई पोखराको एउटा प्लान्ट देखाएँ नि, देखाएको छैन क्या है, त्यो म पछि देखाउँछु। यो मेरो एकजना साथी हो कुशल भन्ने है, यो पोखरामा उनीहरूले चाहिँ यो चाहिँ 4000 घनमिटरको चाहिँ बायोग्यास प्लान्ट उनीहरूले बनाएको छ भनौँ न। यहाँबाट यिनीहरूको चाहिँ हेर्नु न, यो चाहिँ फर्टिलाइजर
अर्ग्यानिक फर्टिलाइजर यो चाहिँ बिक्री नभएर टेन्सन छ तर मान्छेहरू यसरी चाहिँ यो अर्ग्यानिक फर्टिलाइजरको पछाडि लागिरहेछन् अहिले न्युज आइरहेछ बङ्गलादेशबाट मगाएको के भन्छ त्यो पैँचोमा ल्याएको मल चाहिँ अझै 2 महिना लाग्ने रहेछ भनेपछि धान काट्ने बेलामा आइपुग्ने रहेछ हेर्नुहोस् फर्टिलाइजर केमिकल फर्टिलाइजर कसरी नेपालमा चाहिँ आइरहेछ होइन कसरी बढिरहेछ भन्ने कुरा त्यसपछि अरू मैले एडभान्टेजको कुरा गर्दै थिएँ होइन रिडक्सन अफ वुमन्स वर्कलोड रिड्युस हुने भयो अरू इन्भाइरोमेन्ट बेनिफिटहरू धेरै छन् त्यसपछि अब नेसनल एन्ड ग्लोबल पर्सपेक्टिभबाट चाहिँ पनि यो बायोग्यासको एकदम धेरै छ है किनभने नेपालले चाहिँ यसरी पैसा पनि कमाउँछ हेर्नुहोस् त यहाँनिर मैले सिडिएम प्रोजेक्टको बारेमा तपाईँलाई थाहा छ क्लिन डेभलपमेन्ट मेकानिजम भन्छ यसलाई यसको बारेमा तपाईँलाई थाहा छ केही थाहा हुनुपर्छ यो कार्बन ट्रेडिङ भनेर सुन्नु भएको छ एनीबडी सुनेछ सर के हो त्यो भन्नुहोस् त ल धेरै कार्बन निकाल्ने देशहरूले चाहिँ कार्बन कम निकाल्ने देशहरूलाई यो दिन्छन् पैसा एक्ज्याक्टली त्यसलाई चाहिँ त्यो पैसा दिन्छ त्यो के मार्फत दिन्छ भन्ने एउटा क्लिन डेभलपमेन्ट मेकानिजम भन्ने एउटा युएनको प्रोजेक्ट छ यो सिडिएम मार्फत चाहिँ हेर न कति नेपालले चाहिँ पैसा पाइसक्यो भन्ने कुरा छ नेपालको मैले फर्स्ट चेक पनि देखाएँ होइन अल्टरनेटिभ इनर्जी प्रमोसन सेन्टरले यो चाहिँ बायोग्यासको है यो बायोग्यासको भुटानले पनि पाउँछ नेपालले चाहिँ अब कसरी पाउँछ भने यसो कन्सेप्ट चाहिँ के हो भने कार्बन नेगेटिभ कन्ट्री कार्बन नेगेटिभ कन्ट्री हो किनभने जङ्गल धेरै छ भुटानमा पपुलेसन कम छ जङ्गल धेरै छ यो चाहिँ कन्सेप्ट कस्तो हो भने अब डेभलप कन्ट्रीहरूले चाहिँ अब तपाईँले हेर्नुहोस् त्यहाँनिर हाइली इन्डस्ट्रियलाइज कन्ट्रीहरूले चाहिँ कार्बन इमिसन गर्छ अनि उनीहरूले इमिसन गरेको कार्बन चाहिँ हाम्रो जस्तो देशहरूले चाहिँ जो चाहिँ जङ्गल धेरै छ होइन यिनीहरूले चाहिँ क्याप्चर गर्छ उनीहरूले इमिट गरेको कार्बन चाहिँ हामीले चाहिँ क्याप्चर गरिदिनु पर्ने होइन क्याप्चर गर्छ यदि त्यो नगर्ने हो भने फेरि अल्टिमेटली इम्प्याक्ट पनि हाम्रो जस्तै अघि मैले सिमोट भने होइन यो माउन्टेनियरिङ कन्ट्रीहरूमा चाहिँ अब हिउँ पग्लनेदेखि लिएर धेरै प्रब्लमहरू छ यस्तो प्रब्लम चाहिँ हाम्रो जस्तो देशलाई चाहिँ धेरै असर गर्ने भएको हुनाले उनीहरूले चाहिँ के गर्छ त यसमा फेरि यसमा अमेरिका चाहिँ छैन है अमेरिका बाहेकका देशहरू हो यो अमेरिकाले म पैसा दिन्न भन्छ सो त्यो बाहेकका देशहरूले चाहिँ के गर्छ त उनीहरूले कार्बन इमिसन गरे बापत अनि यसरी कार्बन कन्ज्युम गर्ने कन्ट्रीहरूलाई चाहिँ यो सिडिएम मार्फत चाहिँ पैसा दिन्छ अथवा कार्बन कन्ज्युम गर्नु पर्यो भनेको हाम्रो जुन सामुदायिक वनले धेरै पैसा कमायो भनेर तपाईँले सुन्नुभयो होला होइन यो सिडिएम मार्फत सामुदायिक वनहरूले उनीहरूले कार्बन कन्जम्सन गर्छ त्यो अनुसार अथवा तपाईँले यदि यो चाहिँ यस्तो बायोग्यास राख्ने हो भने जस्तै कुनै पनि एउटा घरमा मैले बायोग्यास नराखेर डाइरेक्टली एउटा चाहिँ फायरवुडबाट खाना पकाउने हो भने वर्षभरिमा कति इमिसन निस्किन्छ त्यसलाई मैले बायोग्यासले रिप्लेस गर्ने हो भने कति इमिसन चाहिँ सेभ भयो होइन त्यो अनुसार त्यो एउटा रेट छ पर $10 पर टन छ के अरे होइन त्यो अनुसारको चाहिँ उनीहरूले चाहिँ कति इमिसन सेभ भयो त्यो अनुसारको पैसा दिन्छ नेपालमा 6 लाख 7 लाख बायोग्यास प्लान्ट छ होइन उनीहरूले चाहिँ वर्षभरिमा कति इमिसन चाहिँ सेभ गर्छ त्यो गरे बापत चाहिँ यसरी पैसा पाउँछ है र नेपालमा बायोग्यास सेक्टरमा काम गर्ने यो अर्गनाइजेसनको बारेमा एपिसी त यो गभर्मेन्टको भइहाल्यो त्यसपछि अरू कम्पनीहरू हेर्नुहोस् अरू प्राइभेट सेक्टर अरू आइएनजिओहरू चाहिँ यस्ता कम्पनीहरूले चाहिँ नेपालमा बायोग्यास सेक्टरमा चाहिँ काम गर्दै आइरहेछ ल अब सिधै लाग्यो है म तपाईँलाई डिजाइन बाहेक अरू सबै चिज देखाउँछु है एउटा हेर्नुहोस् यहाँ अब डिजाइन हामी अर्को दिनबाट अघि मैले एउटा मेरो यो चाहिँ कुशल भन्ने साथी हेर्नुहोस् त उनीहरूले यो चाहिँ गरेको गण्डकी ऊर्जा भन्ने उनीहरूको कम्पनी छ 45 टन्स पर डे बायो सिएनजी बोटलिङ प्लान्ट भन्ने उनीहरूको छ हेर्नुहोस् यहाँनिर हेर्नुहोस् 4000 घनमिटरको बायोग्यास प्लान्ट रहेछ दिनमा 45,000 किलो अर्ग्यानिक वेस्ट उनीहरूको आउने रहेछ कसरी आउने रहेछ हेर्नुहोस् अब यसरी मिक्स गर्नुपर्छ तपाईँले यो पोल्ट्री लिटर मात्र राखेर पनि हुँदैन त्यो सिएन रेसियो मिल्दैन पिग मात्र राखेर पनि हुँदैन सो यिनीहरूले काउडङ 18.5 टन पर डे रहेछ पोल्ट्री लिटर चाहिँ 14 टन पर डे रहेछ र पिग म्यान्युअर चाहिँ 14 टन्स पर डे रहेछ यो यिनीहरू सबैलाई मिक्स गरेर यो चाहिँ यो 45 दिनमा चाहिँ 45 टन पर डे चाहिँ उनीहरूको इनपुट है अनि अब यो नवलपरासीमा अर्को प्लान्ट छ उसले चाहिँ यो प्रेस मड पनि युज गर्छ सुगर मिलबाट आउने प्रेस मड पनि युज गर्छ है यसले के भन्छ जेनेरेट एन्ड सेल बायोग्यास एन्ड अर्ग्यानिक फर्टिलाइजर हेर्नुहोस् 50 टन पर डे अर्ग्यानिक फर्टिलाइजर आउने रहेछ भनेको हेर्नु त डेली इनपुट 45 टन पर डे छ उसको डेली अर्ग्यानिक फर्टिलाइजर 15 टन पर डे छ यो भनेको करिब 30-35% आउँछ तपाईँले 1 केजी काउडङ राख्नुभयो भने त्यसको करिब 30% चाहिँ तपाईँको अर्ग्यानिक फर्टिलाइजर निस्किन्छ है
अनि यति अर्ग्यानिक फर्टिलाइजर निस्किने रहेछ र यति चाहिँ 1600 केजी चाहिँ प्युरिफाइड मिथेन है। यो बायोग्यासलाई पनि प्युरिफाइड गरेर मिथेन मात्र यति चाहिँ उनीहरूले, त्यो भनेको इक्विभ्यालेन्ट टु 200 एलपिजी सिलिन्डर पर डे, दिनमा 200 सिलिन्डर बराबरको चाहिँ उनीहरूले उत्पादन गर्ने रहेछ। यो पोखराको यदि कोही हुनुहुन्छ भने यो मजुवा भन्ने ठाउँको रहेछ है। यो लोकेसन तपाईँ पोखरा जाँदाखेरि त्यहाँ छिर्नुहोस्, हेर्नुहोस् है, तपाईँहरूलाई राम्रो स्टडी हुन्छ। अब हेर्ने बित्तिकै थाहा होला यो कहाँ कुन ठाउँ भयो। यो इन्टायर प्लान्ट चाहिँ यो है, डोम यो भयो है। यसको डिटेलमा हेर्नुहोस्। अब यो कुराहरू मैले के कति हुन्छ भन्ने कुरा मैले भनिहालेँ। ओके, यो हेर्नुहोस् उसको यो चाहिँ प्लान्टको स्ट्रक्चर, यो राम्रोसँग हेर्नुहोस् है। वेस्ट यसरी आउने भयो, वेस्टलाई उसले प्रिपेयर गर्यो होइन। यहाँबाट पनि आउने भयो, यहाँबाट पनि आउने भयो। अर्को चाहिँ उसको पिकको चाहिँ देखाएन है, यहाँबाट आयो। यो डाइजेस्टर मैले देखाएको यो चिज चाहिँ यो जुन डोम देख्ने भयो होइन, यो चाहिँ डाइजेस्टर भयो, यो डाइजेस्टर भयो। त्यसपछि अब यसको दुईवटा आउटपुट भयो। यहाँ हेर्नु त, उहाँले चाहिँ के भन्छ भने बायो फर्टिलाइजर इज मेन प्रडक्ट। हामी चाहिँ बायोग्यासलाई मेन प्रडक्ट भन्छौँ होइन। सो उहाँले चाहिँ बायो फर्टिलाइजर इज मेन प्रडक्ट अनि बाई प्रडक्ट भनेको चाहिँ बायोग्यास रे है। इन्ट्रेस्टिङ छ। बाई प्रडक्ट चाहिँ बायोग्यास। यो बायोग्यासलाई अब के गर्नु पर्यो त, प्युरिफाई गर्नु पर्यो है। यहाँनिर चाहिँ S2S पनि हुन्छ, CO2 पनि हुन्छ। तर S2S CO2 रलाई चाहिँ फिल्टर आउट गर्नु पर्यो, प्योर मिथेन जाने भयो। प्युरिफाई गरेर त्यसपछि कम्प्रेस गरेर एलपिजी जस्तो कम्प्रेस गरेर त्यसपछि यो बोटलिङ प्लान्टमा बोटल गरेर कुकिङको लागि अथवा इन्डस्ट्रियल युजको लागि पठाउनु पर्यो है। अब यो पैसाको हिसाबले उनीहरूले चाहिँ अघि मैले देखाएँ नि, बोराको बोरा देखाएँ नि, यो चिज चाहिँ बिक्री भइरहेको छैन भन्छ कि बायो फर्टिलाइजर। अब हामीले यसरी यसमा चाहिँ युज गर्न सक्छौँ। ओके, यस्तो खालको सिलिन्डर हुन्छ। यो चाहिँ अलिकति हाम्रो एलपिजी भन्दा अलिकति स्ट्रङ सिलिन्डर हुन्छ, अलिकति मोटो पनि हुन्छ। किनभने एलपिजीमा चाहिँ लिक्विडको फर्ममा हुने भयो, यो चाहिँ ग्यासकै फर्ममा हुन्छ र बायोग्यासलाई कम्प्रेस गर्न पनि अलिकति गाह्रो हुन्छ। त्यही भएर यो अलिकति थिन, अलिकति हेभी वेट भएको सिलिन्डर चाहिन्छ है। यो चाहिँ भइहाल्यो। यसरी युज गर्न सकिन्छ भन्ने उहाँको है। हेर्नुहोस् त यहाँ यो चाहिँ यस्तो ठाउँमा होइन, यो चाहिँ अनयुज ल्यान्डमा उनीहरूले राखिरहेको छ प्लान्ट। यो बनाउँदाखेरिको प्रोजेक्टको हेर्नुहोस् त कति ठुलो छ, 4000 घनमिटरको सिङ्गल प्लान्ट हो यो है। यसरी बन्दैछ। अब त उनीहरूको यो बनाउँदाखेरिको उसले मलाई पठाइदिएको स्लाइड है। यो कन्स्ट्रक्सन भइसक्यो, यो अपरेसनमा आइसक्यो। डोम हेर्नुहोस्, 4000 घनमिटरको डोम है। यो डोम भयो। त्यसपछि यो मिक्सर यहाँ भयो। यो चाहिँ सबै अटोमेटिक हुन्छ, यो केही पनि यहाँ म्यानुअल हुँदैन है। हाम्रो घरमा चाहिँ यो हामीले म्यानुअली मिक्स गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ यो मोटर सिस्टम हुन्छ, यो मोटरले अटोमेटिक मिक्स गर्छ। म्यानुअल यार्ड यो आइसकेपछि म्यानुअल आइसकेपछि यहाँ सुकाउनु पर्यो। सुकिसकेपछि उनीहरूले बोरामा हालेर प्याक गरेर बेच्छ। त्यसपछि यो हेर्नुहोस् त, यो यसलाई चाहिँ स्काडा भन्छ, अटोमेटिक कन्ट्रोल सिस्टम। यहाँबाट सबै चिज कन्ट्रोल हुन्छ, कति ग्यास निस्किरहेछ, कति प्रेसर छ। अब त्यसपछि मोटरको कन्ट्रोल, अघि मैले त्यहाँनिर डिफ्रेन्ट मोटरहरू हुनसक्छ। यस्तो खालको अटोमेटिक सिस्टम उनीहरूले युज गरेछ। पाइप्स एन्ड फिटिङ हेर्नुहोस् कतिमा के बिक्री गर्ने रहेछ उसले चाहिँ। हेर्नुहोस् त यहाँनिर पैसा कति कमाउने रहेछ भन्ने पनि छ। 50 मिलियन होइन, बायो सिएनजीबाट 50 मिलियन, बायो फर्टिलाइजरबाट 50 मिलियन। पर केजी 90 रुपियाँ बेच्दाखेरि र यो पर केजी 15 रुपियाँ बेच्दाखेरि। हाम्रो चाहिँ एलपिजी पर केजी कति पर्छ, 14 किलोलाई करिब 14,500 भनेपछि कति पर्यो। त्योभन्दा सस्तो म के हुन्छ हेर्नुहोस् है। अब यो उसको फाइनेन्सियल एनालाइसिस हो, मैले तपाईँलाई देखाइनँ। त्यसपछि अर्को म तपाईँलाई यो देखाउँछु हेर्नुहोस्। 5 मिनट है, जस्ट 5 मिनट। मैले तपाईँलाई यो नेपालकै फर्स्ट देखाउन खोजेको, खुल्छ खुल्दैन। एकजना अग्रवाल भन्ने छ नेपालमा फर्स्ट यो लार्ज बायोग्यासको हेर्ने, यो चाहिँ 3400 घनमिटरको होइन अग्रवाल भन्ने छ। उसले चाहिँ यो सबै जर्मनबाट यो चाहिँ टेक्नोलोजी इम्पोर्ट गरेर नेपालमा यो चाहिँ नवलपरासीको, तपाईँले न्युज पेपरमा पहिला धेरै देखियो होला होइन, नवलपरासीमा चाहिँ बोटलिङ हुन्छ भनेर। हेर्नुहोस् त यो उसको चाहिँ यो प्लान्ट, नवलपरासीको प्लान्ट है। यो गेट भयो। अब यहाँ एकदमै उसले चाहिँ भित्र छिर्न पनि एकदमै टाइट गर्छ
होइन क्यामेरा मोबाइल सोबाइल सबै यहाँ राख्नुपर्छ भित्रको केही खिच्नै दिएन होइन हामी जाँदाखेरि त्यही भएर यो भित्रको के हो उसको सबै के फोटो मैले ल्याउनै पाएन है यो उसको चाहिँ यो प्लान्ट यो भयो डाइस्टर यो भयो यहाँनिर चाहिँ उसको चाहिँ यो बोटलिङ प्लान्ट छ कम्प्रेस गरेर बोटलिङ गर्ने प्लान्ट छ त्यसपछि यो यार्ड भयो यो म्यानुअर चाहिँ यतापट्टि आएर म्यानुअर प्रिपेयर गर्ने सुकाउने होइन उसले चाहिँ हेर्नु न यो यति एरिया भनेको यो अराउन्ड कति रहेछ 3-4 बिघा भने जस्तो लाग्थ्यो मलाई म हेर्छु है कति रहेछ सर यो गुगल अर्थमा ल्यापटपबाट अल्टिट्युड नाप्न मिल्छ कि नै मिलिहाल्छ नि अल्टिट्युड अनि त्यहाँबाट एरिया सब निकाल्न मिल्छ मैले एरिया निकाल्न देखाइदिन्छ भने अनि एनिमेट पनि गर्न मिल्छ जस्तो कि अब चिसापानीको पुल कति हाइटमा छ हाम्रो घर कति हाइटमा छ भनेर यो अल्टिट्युड निकाल्न के मिल्छ किन नमिल्न तर मोबाइलबाट मिलेन ल्यापटपबाट जाऊ गुगल अर्थमा जाऊ अनि त्यहाँबाट हेर सब फिचर छ ओके यसलाई अलि धेरै जग्गा चाहिन्छ कि ल यसमा हेर्नु न कति रहेछ स्क्वायर माइल हेक्टर 2.55 हेक्टर होइन 2.55 हेक्टर भनेको कति बिघा हुन्छ इन्टु 1.5 गर्नुहोस् करिब 4 बिघा भने जस्तो लाग्छ मलाई सो उसले चाहिँ 4 बिघा जग्गा लिजमा लिएर अब यसरी चाहिँ प्लान्टले त खासै धेरै अकुपाई गर्दैन प्लान्टले अकुपाई गर्ने भनेको त यही नै हो तर अब यो म्यानुअल प्रिपेरेसन गर्ने त्यसपछि सुकाउने त्यसपछि प्याकेजिङ गर्ने बेच्ने ओभरअलमा प्लान्टले चाहिँ यति एरिया अकुपाई गरिरहेको छ त्यसपछि उसले चाहिँ यो एग्रिकल्चरको लागि खेतीपाती गर्नको लागि पनि अरू एक्स्ट्रा जग्गा चाहिँ लिजमा लिएर एकजना यो चाहिँ अग्रवालले सुरु गरेको त्यसपछि उसको प्रब्लम के भने अब हामी चाहिँ यो फर्स्ट टाइम यो अब हामी पनि गर्नु पर्यो होइन यस्तो टेक्नोलोजी यो राम्रो कुरा भयो नेपालमा चाहिँ प्रमोट गर्नु पर्यो भनेर हाम्रो एउटा टिमै गएको स्टडी गर्न हेर्न भनेर क्यामेरा पनि राख्नु भन्छ मोबाइल पनि राख्नु भन्छ अब उसले राम्रोसँग एक्सप्लेन पनि गरेन है यो भित्र के हो भन्ने कुरा भनेर कसरी डिजाइन गरेको के हो भन्ने कुरा के पनि देखाएन सर यो भन्दै फिनिस अनि उसले चाहिँ यो चाहिँ भन्नै नचाहने अनि अब नेपालमा जति पनि यस्ता खालका प्रोजेक्ट छ सबै ऊ आफैले स्टडी गर्ने ऊ आफैले डिजाइन गर्ने होइन कन्सल्टिङ काम सबै ऊ आफै गर्ने आफै पैसा कमाउने सबै म आफै गर्छु भनेर भन्ने अरूलाई सिकाउँदै नसिकाउने बल्ल त्यसपछि त्यो मेरो चाहिँ त्यो साथीले सिक्यो पोखरावालाकोले उसले पनि यसकै सप्लायर भेट्यो होइन उसँग कन्ट्याक्ट गरेर के गरेर पछि उसले सुरु गरे अहिले करिब 4-5वटा यस्तो खालका प्रोजेक्टहरू छन् नेपालमा एपिसीले यो चाहिँ करिब 200वटा चाहिँ यस्तो खालको प्रोजेक्टहरू चाहिँ गर्ने लार्ज बायोग्यासको बेसिकली नगरपालिकाहरूमा यस्तो गर्ने भनेर उसको चाहिँ टार्गेट छ गरिरहेको पनि छ है अब अर्को दिन म तपाईँहरूलाई चाहिँ यो सिकाउनु पर्ने हुन्छ होइन यसमा 3 लेक्चर आवर हो धेरै टाइम लागिसक्यो डिजाइन कसरी गर्ने भनेर सिकाउँछ है डिजाइन र यसको कति पैसा लाग्ने रहेछ कस्ट एस्टिमेट ओके सर ओके अब म यसलाई इन गरिदिउँ हुन्छ सर हुन्छ सर